कार्यक्रम नागरिक सवालबाट म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ आरडेजी नवीन जी दुवैजनाले। यो कार्यक्रम हामी बिहान 7:30 देखि 9 बजेसम्म सञ्चालन गर्दै आइराखेका छौँ। विभिन्न विषयमा हामी प्रश्न गर्छौँ, बहस गर्छौँ, छलफल चलाउँछौँ। आज मैले बजेट भाषणपछि सङ्घीय सरकारको बजेट आइसकेपछिको अवस्थामा सुदूरपश्चिमका के कस्ता योजना परियोजनाहरू यो आगामी बजेटले समेटेको छ भनेर छलफल गर्नेछु। केही दिनसम्म हामीले यो कुरालाई चाहिँ निरन्तरता दिने प्रयास गरिराखेका छौँ र आजको बसाइमा मैले धनगढी, खुटिया, बिपीनगर, दिपायल फास्ट्यागको कुरा गर्नेछौँ, द्रुत मार्गको कुराकानी गर्नेछौँ र कुराकानीको लागि मैले केही यस क्षेत्रका नागरिक समाज लगायत उक्त मार्गको बारेमा जानकारी राख्नुहुने व्यक्तिहरूसँग कुराकानी गरिन्छ। त्योभन्दा अगाडि सानो चाहिँ कोरोना सङ्क्रमणको कुरालाई म यहाँनिर चाहिँ जोड्न चाहन्छु। आदरणीय श्रोता, 2077 ज्येष्ठ 16 गते बेलुकासम्मको आधिकारिक तथ्याङ्क अनुसार हिजो 16 गते मात्रै सङ्क्रमितको सङ्ख्या 170 जनाले वृद्धि भएर नेपालमा कोरोना सङ्क्रमण हुनेहरूको जम्मा सङ्ख्या 1212 पुगेको छ। यो सङ्ख्या 1,69,639 जनामा गरिएको परीक्षण पछिको रिपोर्ट हो। हालसम्म 206 जना सन्चो भएर घर फर्किएको, 6 जनाको मृत्यु भएको र 1000 जनामा सङ्क्रमण जारी रहेको पुष्टि भएको छ। नेपालीहरू भारतबाट नेपाल फर्किए लगत्तै हाल नेपालका हरेक जिल्लाका हरेक गाउँ तथा बस्तीहरूमा विदेशबाट फर्किनेहरूमा कोरोना सङ्क्रमणको आशंकामा क्वारेन्टिन शिविर सञ्चालन गरिएको खबर आउन थालेका छन् र हरेक जसो स्थानीय तहहरूमा क्वारेन्टाइनको व्यवस्थापन गरिएको छ। यो सङ्कटको घडीमा विदेशबाट नेपाल फर्कन चाहने नेपालीहरूलाई प्रवेश निषेधको कुरा गर्ने, विदेशबाट फर्केका नेपालीहरूलाई तिरस्कार तथा घृणा गर्ने, क्वारेन्टिन शिविर राख्नको लागि अवरोध खडा गर्ने, आक्रोश पोख्ने आदि जस्ता अमर्यादित र अमानवीय काम गरेर सामाजिक सन्तुलन खलबल्याउनुको सट्टा सबै नेपाली संयम रहौँ, सजग रहौँ र कोरोना सङ्क्रमण व्यवस्थापनको लागि सबैले हातेमालो गर्दै सकेको सहयोग गरौँ, यो गर्नुपर्ने हो। के थाहा, आज तपाईँ हामीमा सङ्क्रमण नदेखे पनि भोलि सङ्क्रमणले छुन्छ कि त्यो बेलामा फेरि घृणा, तिरस्कार र अमानवीय व्यवहार त आफैले भोग्नुपर्छ होला नि। यो स्टेटस लेखेका थिए फेसबुकमा सत्यम शिवमजीले र मैले उहाँले लेखेको कुरालाई जस्ताको त्यस्तै पढेर सुनाएको छौँ। श्रोता, आज मैले कार्यक्रममा सुदूरपश्चिम क्षेत्रका केही जानकार व्यक्तिहरू, धनगढी का चाहिँ नागरिक समाजका व्यक्तित्वहरू र सँगसँगै मैले कृषि निर्देशक यज्ञराज जोशीजीसँग पनि कुराकानी गर्नेछु। दिपायल, धनगढी, खुटिया, दिपायल, बिपीनगर, दिपायल द्रुत मार्गको बारेमा हामी कुराकानी गर्नेछौँ र यसको सम्भाव्यताको कुरा, यो मार्गलाई बनाउनुपर्छ भन्ने कुरा कसरी उठ्यो र सरकारले यसलाई चाहिँ कसरी अगाडि बढाइराखेको छ। यस वर्षको बजेटमा पनि उक्त कुरालाई अगाडि बढाउने भनिएको छ। कहिले प्रदेश सरकारले जिम्मा लिन्छ, कहिले सङ्घीय सरकारले बनाउने भन्ने हुन्छ र कहाँबाट, कहिले दिपायलबाट काम सुरु गर्ने, कहिले धनगढीबाट सुरु गर्ने भनेर विभिन्न खाली विवादहरू झिकिएका हुन्छन्। बजेट एकदमै न्यून हालिएको हुन्छ, जसले गर्दाखेरि केही उल्लेखनीय काम नै गर्न नसकिने अवस्था रहेको छ। यसबीचमा यो मार्गको उद्देश्य, उपादेयता, महत्त्व, यसको रणनीतिक लगायतका विविध महत्त्वहरू, किन व्यापारिक महत्त्व, आर्थिक लगायतका विविध महत्त्वहरू के रहेका छन्, किन आवश्यक छ, कति छोटो कति लामो छ, यो निर्माण भयो भने के फाइदा यस क्षेत्रलाई हुन्छ भनेर मैले आजको बसाइमा कुराकानी गर्नेछु। र कुराकानी गर्नको लागि दिनेश राज भण्डारीजीलाई मैले सर्वप्रथम उहाँसँग कुराकानी गर्नेछु। उहाँलाई टेलिफोन सम्पर्कमा जोडिदिनको लागि म अनुरोध गर्दछु। कुबेरसाई उक्त सडक बनाउनुपर्छ भन्ने सङ्घर्ष समितिका संयोजक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। प्रमोद पाठक नागरिक अगुवा हुनुहुन्छ धनगढीका, उहाँसँग कुराकानी गर्नेछु। यज्ञराज पाठक कृषि निर्देशक हुनुहुन्छ सुदूरपश्चिम कृषि निर्देशनालयका, उहाँसँग पनि मैले यज्ञराज जोशी सरसँग कुराकानी गर्नेछु। सञ्जय पन्त सञ्चारकर्मी र स्थानीय शिक्षक पनि हुनुहुन्छ र यो दिपायल, खुटिया, बिपीनगर, धनगढी यो द्रुत मार्ग निर्माण हुनुपर्छ भनेर निरन्तर रूपमा उहाँले चाहिँ आवाज उठाइराख्नुहुन्छ, सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिइराख्नुहुन्छ, लेखिराख्नुहुन्छ। उहाँसँग मैले आज 5 जना व्यक्तित्वहरूसँग दिपायल, यो चाहिँ धनगढी, खुटिया, बिपीनगर, दिपायल द्रुत मार्गको कुराकानी गर्नेछु। दिनेश राज भण्डारीजीलाई म टेलिफोन सम्पर्कमा जोड्ने प्रयास हाम्रो प्राविधिक मित्रले गरिराख्नु भएको छ, तर
फोन रिसिभ भइराखेको छैन। समस्या चाहिँ यस्तो हुन्छ, 5 जना व्यक्तिलाई हामीले कुराकानी गर्नुपर्ने हुन्छ। यदि कसैले पनि समयको यो खर्च यताउति भयो भने 7:38 भइसकेको छ। यो 1.5 घन्टाको पिरियडमा हामीले 5 जना व्यक्तित्वहरूसँग सन्तुलित रूपले कुराकानी गर्नुपर्ने हुन्छ, उहाँहरूलाई पालो दिनुपर्ने हुन्छ। दिनेश राज भण्डारीजीको फोन उठिराखेको छैन। पिपी नगर खुटिया दिपायल फास्ट ट्र्याक सञ्चालन गर्ने सुरु गरिनेछ भनेर बजेट भाषणमा यसपटक पनि अर्थमन्त्रीज्यूले भन्नुभएको छ र उक्त मार्ग द्रुत मार्ग किन आवश्यक छ, यसको सान्दर्भिकता के हो र यो मार्ग बन्नुपर्छ भन्ने आवाज कहिलेदेखि उठ्न थालेको हो भनेर मैले कुराकानी गर्नेछु। सर्वप्रथम हामीसँग कुराकानी गर्नको लागि जोडिनु भएको छ दिनेश राज भण्डारी, उहाँ स्थानीय व्यवसायी पनि हुनुहुन्छ, उहाँसँग मैले कुराकानी गर्नेछु। दिनेश राजजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। नमस्कार सर। हजुर, आराम हुनुहुन्छ? एकदम ठिकै छु। अहिले अब कोरोनाको छ, घरमै लकडाउनमा बसिएको छ। हजुर। यो चाहिँ यसमा सधैँ जस्तै अब कति वर्षदेखि चाहिँ यो बोलिँदै आइराखेको छ, ठ्याक्कै यहाँलाई जानकारी हुनुपर्छ। बिपी नगर खुटिया दिपायल फास्ट ट्र्याक सुरु गरिनेछ भनेर चाहिँ सरकारले यसपटकको बजेट भाषणमा पनि राखेको छ। यो चाहिँ बिपी नगर खुटिया दिपायल अथवा धनगढी खुटिया बिपी नगर दिपायल द्रुत मार्ग चाहिँ यसको दूरी, यसको सम्भाव्यता अध्ययन कुराहरू यो बन्नुपर्छ भन्ने आवाजहरू कहिलेदेखि चाहिँ उठ्न थालेको हो? यो 2066 सालमा हामीले त्यसलाई सर्वे गरायौँ कि हामी केहीको स्थानीय युवाहरू जो केही हामी कैलालीमा थियौँ, केही डोटीमा भएका मान्छेहरूले मिलेर यो असाध्यै छोटो बाटो छ भनेर त्यहाँको चाहिँ मान्छेहरूसँग चर्चा, एउटा पूजामा गएको थियौँ, हामीले चाहिँ एकदमै छोटो बाटो छ भन्ने एउटा चर्चा त्यहाँ गाउँका चाहिँ पुराना मान्छेहरूले गरिसकेपछि ल यो सर्वे गराउँ त भनेर हामीले 7-7 लाख रुपियाँ आफ्नै व्यक्तिगत हिसाबले उठाएर केही सङ्घ संस्थाहरूको पनि हामीले सहयोग लियौँ, यही स्थानीय उद्योगवाणी सङ्घ, निर्माण व्यवसाय सङ्घ जस्तै। अनि त्यहाँको इक्विपमेन्टहरू हामीले भाडामा लिएर त्यो सर्वे गरायौँ। लगभग त्यतिखेर 6 लाख चाहिँ हाम्रो यो सर्वे खर्च परेको थियो। 2066 सालमा म नै संयोजक थिएँ त्यसको, त्यो निर्माण चाहिँ एउटा चाहिँ पहल गरौँ भन्ने त्यो समितिको। 2066 सालमा हामीले सर्वे गऱ्यौँ र 67 मा चाहिँ शान्ति मन्त्री जनार्दन शर्मा शान्ति तथा पुनर्निर्माण मन्त्री हुँदाखेरि 2 करोड रुपियाँ उहाँले हालिदिनु भयो र उपभोक्ता समिति मार्फत चाहिँ डोटीबाट 1 करोड रुपियाँ र कैलालीबाट 1 करोड रुपियाँ जति हामीले खर्च गऱ्यौँ 68 मा। के अरे त्यसपछि चाहिँ तपाईँको लगभग 69 सालमा त्यतिखेर हामीले सर्वे गर्दाखेरि के गरेका थियौँ भने यो बाटोबाट हिँड्ने जति पनि मोटरहरू अहिले यो अत्तरियाबाट हुँदै तपाईँको दिपायल पुग्छन्, त्यो गाडी चाहिँ भोलि यताबाट जाने हो दिपायलबाट भने त्यो के अरे जम्मा 82 किलोमिटर, बढीमा 82 किलोमिटर, त्यो पनि अलिकति हामीले कहीँ सर्टकट बनायौँ, पहाडहरूलाई अलिक छिटोल्यौँ भने त्यो 70 किलोमिटरको हाराहारीमा यो बाटो बन्छ। र अहिले चाहिँ हामीले 200 किलोमिटरको दूरी तय गर्नुपर्छ दिपायल जाँदाखेरि, र अहिले जति गाडी दिपायल गरिरहेका छन् त्यति मात्रै गाडी बढ्ने हो, त्यति मात्रै गाडी चल्ने हो भने पनि 5 वर्षमा गाडीमा इन्धन बचतले मात्रै यो बाटो ब्ल्याकटप बन्छ। त्यसपछि मान्छेको ओहोरदोहोर गर्ने कुराहरू, समय बचतको कुराहरू, तपाईँको कृषि उत्पादनले बजार पाउने कुराहरू त यावत कुराहरू त कति फाइदा छन्। मैले भन्नु खोजेको खालि 5 वर्षको फ्युलको बचतले मात्रै, सरप्लसले मात्रै त्यो बाटो ब्ल्याक। दिपायललाई मात्रै होइन, अछाम, बाजुरा, डोटी जिल्ला हुँदै जुन चाहिँ ढुवानीहरू गरिन्छ, तपाईँको अछामको नारीदाङ हुँदै यो मान्छे यो बाटो चाहिँ उता बाजुरासम्म जान्छ होइन, यो एकदमै सर्टेस्ट रुट हो। अब भनिहाल्यो अहिलेको डेटमा 200 किलोमिटर हिँड्नुपर्छ भने अब यो बाटो बन्यो भने 70 देखि 80 किलोमिटरको बिचमा यो बाटो चाहिँ तयार हुन्छ भनेपछि तब आफै बुझ्नुहोस् कति छोटो बाटो छ। हामीसँग इन्धन हाम्रो देशमा छैन, गाडी मोटर हाम्रो यहाँ छैन, मेन्टेनेन्स गर्नु पर्यो, हामीले भारत पैसा ल्याएर जानुपर्छ, हाम्रो समयको कुरा छ, हाम्रो कृषि उत्पादनले बजार पाउने कुरा छ। त्यहाँ फेरि एकदमै फाँट, एकदमै राम्रो बस्तीहरू छन्, त्यस्तो चाहिँ भाषुको भिर जस्तो त्यस्ता उकालोहरू पनि छैनन् त्यो बाटोमा होइन। त्यो भनेर हामीले सुरुवात गरेका थियौँ र 67 सालमा चाहिँ 2 करोड रुपियाँ यसमा आयो, मैले अघि तपाईँलाई भने अनुसार। त्यसपछि अब यसको इआइए गरिसकेपछि बिचमा इआइएले पनि धेरै दुःख दियो, कहिले यदि के अरे रुख काट्न इजाजत नदिने। यसपालि चाहिँ बल्ल बल्ल यो रुख काट्न इजाजत आएको छ। लगभग 5000 वटा रुख पर्छन्, कैलालीमा लगभग 780 वटा रुख छन्, 769 वटा छन् ठ्याक्कै कैलालीको पाहाडमा रुख काट्नुपर्ने। डोटीमा चाहिँ 4000 वटा चाहिँ पाटोमा छ। अब कटानी आदेश चाहिँ हामीले पाएको छैनौँ। कटानी आदेश चाहिँ अहिले नपाउनुको कारण चाहिँ यो 34 वटा रुखहरू चाहिँ पहिला बाटोमा
त्यो बाटो बन्दैखेरि अनाधिकृत रूपमा भनौँ न काटिदिया हुनाले 11 लाख रुपियाँ क्षतिपूर्ति वनले मागिरहेछ। त्यो बजेट चाहिँ नभएको कारणले चाहिँ अरू नयाँ चाहिँ त्यो अनुमति कटानी आदेश चाहिँ रोकिरहेछ भनौँ न। भनेपछि जुन यहाँले सुरुमा 2 करोड आयो, त्यसपछि बजेट चाहिँ प्रत्येक आर्थिक वर्षमा त्यसपछिको यो 11औं वर्ष भनौँ होइन, यो 66 पछि यो 77 भनेपछि 11वटा बजेट आइसकेको स्थिति हो। यो 11वटा बजेटमा कति करोड चाहिँ आएको छ त्यो दिपाल यो चाहिँ फास्ट्यागमा? लगभग तपाईँको म तपाईँलाई डेट वाइज जस्तै 2069 सालमा 30 करोड रुपियाँ आयो। त्यसपछि रमेश लेखकज्यू भौतिक पूर्वाधार मन्त्री भइसकेपछि 36 करोड रुपियाँ उहाँको पालामा आयो। त्यो चाहिँ खसरीदेखि दिपाइलसम्मको सिङ्गल कटिङको लागि 10 करोड, अनि खसरीदेखि ओजेना हुँदै जानेलाई चाहिँ 8 करोड रुपियाँ त्यो डबल कटिङको लागि, अनि 18 करोड चाहिँ तपाईँको यो मौरी भावरदेखि ओजेनासम्मको लागि भनेर 18 करोड रुपियाँ हाम्रो बजेट आयो। टोटल 36 करोड रुपियाँ। त्योभन्दा अगाडि चाहिँ विभिन्न उसमा आर्थिक वर्षहरूमा 30 करोड रुपियाँ आएको थियो। यो रमेश लेखको भाव भनेको 73-74मा यो बजेट आयो। अहिले पनि यो 12 करोड रुपियाँ बजेट चाहिँ खर्च हुन सकेको छैन त्यो बेलामा। त्यति बेला चाहिँ अब यो बिपी नगरमा अफिस खोल्ने, यहाँ खोल्ने भनेर उहाँको पार्लियामा कार्यालयहरू भयो र अब त्यसपछि 74-75मा चाहिँ सुरुङ मार्ग बनाउने भनेर अहिले वर्तमान अर्थमन्त्री युवराज कतिवटाले चाहिँ भन्नुभएको हो। त्यो वर्ष 1 रुपियाँ पनि बजेट आएन। हेर्नुहोस्, एउटा हास्यास्पद सुरुङ मार्ग भन्ने चाहिँ नयाँ कन्सेप्ट आयो, सुरुङ मार्ग बनाउने भन्यो, बजेट चाहिँ 1 रुपियाँ पनि आएन। र अब अहिले हामी तेस्रो वर्षमा छौँ। अब यो वर्ष पनि अमूर्त रूपमा कुराकानी आएको छ, बजेट यति हाल्ने भनेर सम्बोधन भएको छैन। योबाट दुर्भाग्य हो। यो सुदूरपश्चिमको एउटा मेरुदण्डको रूपमा रहेको बाटो हो। फेरि बीचमा त यो प्रदेश सरकारलाई पनि हस्तान्तरण गर्यो भन्ने कुराहरू आए, फेरि चाहिँ सङ्घ अन्तर्गत गर्यो, फेरि अहिले चाहिँ यो प्रदेश सरकारसँग सहकार्य गरेर बनाउने भन्ने कुराहरू पनि आयो। अहिले आएको छ बीचमा एउटा सङ्घीय सरकारले बनाउने भयो, फेरि प्रदेशले भयो, फेरि यो 2-3 चोटि यस्तो चाहिँ ओनरसिप ट्रान्सफर हुँदै कहिले सङ्घीय कहिले प्रदेश, कहिले सङ्घीय कहिले प्रदेश हुँदै गएको थियो। र अब अहिले चाहिँ यसको विभिन्न नगरमा अफिस पनि छ। र अब गत वर्ष अलिकति पैसा आएको थियो यसमा होइन, 20-25 करोड रुपियाँ आएको थियो, तर त्यो पनि खर्च हुन सकेको छैन। यी कटानी आदेश नभएको हुनाले रुखको लगभग 5,000वटा रुख पर्छन्, इआइए भइसकेको छ त्यो बाटोको चाहिँ सबै। तर एउटा के छ भने कनिका छर्या जस्तो यस्तो महत्त्वपूर्ण बाटोको लागि एउटा वर्षको बजेट हालेर यो यति चाहिँ छोटो बाटो छ। मैले अघि तपाईँलाई भनिसकेँ, जम्मा 70देखि 80 किलोमिटरको बिचमा एउटा बाटो बन्दैछ जहाँ ठुल्ठुला पहाडहरू पनि छैनन्। हाम्रो जस्तो देशले इन्धन पनि बाहिरबाट ल्याउनु परिरहेछ, बसहरू बाहिरबाट किन्नु के अरे ल्याउँछौँ हामीसँग देशमा के छैन। र हाम्रो कृषि उत्पादनले बजार पाउने यो प्रशस्त सम्भावना त्यो बाटो बन्या भए। त्यहाँ 12-13वटा ठुलो नदीहरू पर्छन्, त्यो नदीमा माछा कुद्ने सम्भावना थियो, भोलि टुरिज्मको सम्भावना छ। यत्रो ठुलो सम्भावना भएको कुरा पटक पटक राज्यलाई भन्दाखेरि पनि नपर्नु। हामी जनस्तरबाटै आजभन्दा 10 वर्ष अगाडि हामीले यसको सर्वे गरेर सरकारलाई बुझाइसकेको भन्दा पनि बडा दुःख लाग्छ कि यो कुराहरू। यो जुन गतिमा हुनु पर्थ्यो त्यो किसिमले चाहिँ काम नहुनुको पछाडि यो स्थानीय स्तरमै जस्तो सुदूरपश्चिममै पनि यो सहमति राजनीतिक रूपले कुन ठाउँबाट सुरु गर्ने, दिपाइलदेखि काम थाल्ने कि धनगढीबाट गर्ने कि भन्ने कुराले गर्दाखेरि नेताहरूकै आपसी खिचातानीले गर्दाखेरि इच्छा शक्ति नहुँदाखेरि नजरअन्दाज गर्दाखेरि यो बाटो चाहिँ हुन सकिराखेको छैन भनेर बेला बखत यो चाहिँ आइराखेको हुन्छ। त्यो चाहिँ कतिको चाहिँ यो सान्दर्भिक हो जस्तो लाग्छ। यहाँ राजनीतिक विमतिले गर्दाखेरि पनि समस्या भएको हो। ठिक हो। हेर्नुहोस्, हाम्रा नेताहरू छन् नि, यो पब्लिकली बोलिदिन्छन्, प्रतिनिधि सभामा बोलेर चाहिँ हामी सुन्छौँ यो बाटो बन्ने भने हल्ला गर्ने, तर यसलाई सिरियसली बाहिर आएपछि बिर्सिने। उहाँहरूले अलिकति पब्लिसिटी हुने खालको ठाउँमा चाहिँ बोलिदिने र यसको निरन्तर ओनरसिप लिएर यो बाटो बन्नै पर्छ भन्ने एउटा चाहिँ चेष्टाका साथ उहाँहरू लागेको चाहिँ पाइँदैन। सुरुमा चाहिँ अब यो बाटोमा केही समय अगाडि चाहिँ लेखाज भट्टले सपोर्ट गर्नुभएको थियो। अब पछिल्लो समयमा आएर प्रेम आलेजी, उहाँ भीमरावलजीले पनि सेती लोकमार्ग भनेर उतातिर चाहिँ बढी फोकस गर्नुभएको छ, यतातिर छैन भन्ने सुनिन्छ। अब यतातिर कुनै नेताले इन्ट्रेस्ट दिएको छैन भन्ने सुनिन्छ। बोल्दाखेरि चाहिँ म लागेकै छु भन्नुहुन्छ नेताहरू होइन, तर लागेको अनुसार चाहिँ यहाँ बजेट आइरहेको छैन। त्यो भावनाले हामी सशङ्कित छौँ। यसलाई खालि नेताहरूले यसलाई मिडियामा भजाउने कुरा मात्रै लिएर र प्रत्येक चुनावको चुनावी मसला बनाउनुको लागि चाहिँ यस्ता कुराहरू गरिन्छन्। विकासको लागि सहकार्य सुदूरपश्चिमका नेताहरूले गर्न सक्दैनन् भन्ने जुन आरोप छ त्यसले त यो कुरालाई अझ बल दिन्छ नि फेरि।
अघिल्लो पटक स्वयं प्रधानमन्त्री शेरबहादुर देउवाजीले यो क्षेत्रबाट चुनाव लड्नुभयो, उहाँ प्रधानमन्त्री त्यसपछि पनि हुनुभयो। यो बाटो बनाउँछु भनेर उहाँले मुख्य एजेन्डामा राख्नु भएको थियो, यो बाटो खै त बनेको। त्यसपछि उहाँको पत्नी आरजु देउवा आउनुभयो, उहाँ त अहिले सरकारमा हुनुहुन्न होइन। भनेपछि यो पटक पटक प्रधानमन्त्री स्तरका मान्छेहरूले पनि बाटो बनाउँछु भनेर यहाँबाट चुनाव लडेर जिते, प्रधानमन्त्री भए, तर यो बाटो बनेन। भनेपछि यो त खालि अब यहाँको सुदूरपश्चिमको जनताले यसलाई चाहिँ खालि त्यत्तिकै भोट ब्याङ्कको रूपमा, चुनाव एजेन्डाको रूपमा मात्रै लिइरहेछन् भन्ने कुरा चाहिँ हामीले अब सहजै अनुमान गर्न सक्छौँ। यो भावना यो बाटोमा, यो सडकमा कति बजेट आउँछ, कसरी जान्छ भन्ने कुरा जस्तो सङ्घीय सरकारबाट कति बजेट आउँछ त्यसको त यकिन गरिएको छैन, गरिने छ भनिएको छ। प्रदेश सरकारको बजेट आउँदासम्म के हुन्छ भनेर हेरिराख्नु भएको छ? त्यसो भए तपाईँहरू हेरिरहेछौँ। अब यो बाटो वास्तवमा यसलाई के अरे नारायणजी, जस्तै बिपी नगर दिपायल 33 किलोमिटर ट्र्याक ओपन भइसकेको छ। आज लगभग बिपी नगरबाट दिपायलसम्म एउटा चाहिँ सिङ्गल कटिङ बाटो चाहिँ लगभग तयार भइसकेको छ। यति छोटो बाटो छ, यो बाटो बन्नुपर्ने हो होइन। र हामीलाई प्रदेश सरकारको बजेटमा केही सम्बोधन भएर आउँछ भने पक्कै पनि हामीले आशा गरेका छौँ। र अस्तिको सरकारको के अरे सङ्घीय सरकारको बजेट आउँदाखेरि पनि हामीले आशा गरेका थियौँ, तर उहाँ सम्बोधन चाहिँ भयो, तर त्यसमा चाहिँ बजेट नआउनाले अघिल्लो नाम उच्चारण त धेरै जस्ता यस्ता योजना पश्चिम सेतीको पनि आएको छ होइन। त्यसै गरी यो फास्ट ट्र्याकको सेती लोकमार्ग, महाकाली करिडोरका कुराहरू आएका छन्। बजेट हुँदैन, नाम मात्रै हुन्छ। हरेक वर्ष यो चाहिँ बजेटमा आउने, हरेक वर्षको चुनावमा यी चाहिँ चुनावी नारा हुने, भोट चाहिँ तान्नको लागि मात्रै भन्ने भयो, काम चाहिँ हुँदैन सुदूरपश्चिममा भन्ने जुन छ। यो काम नहुनको लागि यो विभिन्न राजनीतिक दल शीर्ष तहमा भएका यो चाहिँ नेताहरू, मन्त्रीहरूका बिचमा एउटा समान धारणा चाहिँ किन बन्न सक्दैन जस्तो लाग्छ यहाँलाई? उहाँहरूलाई एक अर्काको डर छ जस्तो लाग्छ। यो क्रेडिट कसले लिने, उसको नाम आउने हो कि अथवा उसले बनाएको हुने हो कि भन्ने एउटा त्यो हुनसक्छ। र अर्को चाहिँ अब ठ्याक्कै अर्काको कुरा अब हामीलाई त थाहा भएन, तर एउटा चाहिँ उहाँहरूको पहुँचै पुग्दैन कि उहाँहरूको आफ्नै अब हुन त पहुँच पुग्दैन भनौँ भने अब शेरबहादुर देउवाजी प्रधानमन्त्री नै हुनुभयो, यो बाटो बनाउँछु भनिसकेपछि, चुनाव लडिसकेपछि पनि होइन। अब तर उहाँहरूमा इच्छा शक्ति पनि कम भयो कि नारायणजी, मलाई त्यस्तो लाग्छ। इच्छा शक्ति नै नहुनु, यसलाई खालि चुनावी एजेन्डाको रूपमा यहाँ आए बेला सम्बोधन गरिदिने र हामी चाहिँ भोको मान्छेहरूलाई, ल तिमीहरूलाई चाहिँ खाना ल्याउँछु भनेपछि हामी पनि दङ्ग पर्ने, त्यसपछि उहाँहरू चाहिँ फर्केर नआउने र फेरि आएपछि हामी फेरि लट्ट पर्ने, ल हालिदिन्छु त्यो बेला त छुट्यो, अब फेरि हालिदिन्छु भनेर भन्ने, फेरि त्यही पटक पटक त्यही एजेन्डा देखाएर चाहिँ विकासका लागि चाहिँ टकराव, मतलब त्यो एउटा सहकार्य भएन कि? यसबाट श्रेय कसले लिने, कसलाई जान्छ? भोलि राजनीतिक नाफा घाटालाई चाहिँ त्यो मध्यनजर गरेर योजनाहरू पारिनुले सुदूरपश्चिमले पीडा खेपिराखेको हो भन्न मिल्छ त? यो यसलाई सहकार्य भन्दा पनि एउटा इच्छा शक्तिकै अभाव हो कि। सानोतिनो बाटो हो यो, 70 किलोमिटर बाटो, जसै सुदूरपश्चिमबाट चाहिँ मेरुदण्डको रूपमा रहेको छ, लाखौँ जनतालाई यसले फाइदा दिन्छ भनिसकेपछि त यो धेरै ठुलो सहकारी पनि चाहिँदैन। मैले अघि भनिसकेँ, इन्धनको बचतबाट मात्रै पनि तपाईँले भन्नुभयो यो कालोपत्री हुन सक्छ 5 वर्षभित्रै भन्ने कुराहरू मजाले 5 वर्ष, त्यो त हामीले डाटै दिएका छौँ। 5 वर्षको इन्धन बचतले जति गाडी आज अतरिया हुँदै तपाईँको डमलदा हुँदै दिपायल गइरहेको छन्, त्यति दिपायलसम्म मात्रै, फेरि असामको पनि कुरा होइन, त्यति बाटो दिपायलसम्म मात्रै जति गाडी जान्छन् त्यति गाडी मात्रै यो बाटोबाट भोलि जाने हो भने अब त दिन प्रतिदिन गाडीको चाप बढ्ला। त्यति मात्रै गयो भने पनि 5 वर्षको इन्धन बचतले मात्रै बाटोबाट ब्ल्याक टप बन्छ भनेर हामीले डाटा दिएका छौँ। जम्मा त्यो बेला 1 करोड रुपियाँमा चाहिँ बाटो बन्ने, त्यति बेला हाम्रो चाहिँ 66 सालको हामीले सर्वे गर्दाखेरि त्यो हामीले निकालेका थियौँ। लगभग 45 करोड जति पुलमा खर्च थियो, 45 लगभग 55-56 करोड चाहिँ तपाईँको त्यो बाटोमा खर्च भनेर त्यति मात्रै आइरहेको थियो। भनेपछि अब यो त एकदमै तुरुन्तै बनाइहाल्नुपर्ने हो। अहिलेसम्म बाटो बनाए हाम्रो असुल भइसक्यो पैसा होइन। अहिले त 10औं वर्षमा हामी प्रवेश गरिसक्यौँ। मैले भने 5 वर्षको इन्धन बचतले हुने बाटो हो। त्यो सरकारसँग दूरदर्शिता नभए यो नारायण, अहिले त यो 66बाट सुरु भएर बाटो निर्माण भएर कालोपत्री पनि भइसक्नु पर्ने हो यदि समान गतिमा त्यसरी गइदिएको भए चाहिँ। जस्तो अब यो बाटो बनाउनु हुन्न, बनाउनु पर्छ भनेर स्थानीय स्तरमा जस्तो त्यो सडक क्षेत्र का बासिन्दाहरूले पनि कहीँ कतै विरोध गरेको स्थिति भएर पनि समस्या भयो कि कस्तो छ त्यो बुझ्नु भएको छ? त्यस्तो विरोध छैन नारायणजी। जस्तै तपाईँको के छ भने बाटो बन्दाखेरि मेरो घरतिर भएर आइदिए हुन्थ्यो, मेरो टोल भएर आइदिए हुन्थ्यो भन्ने एउटा सामान्य
मान्छेमा चाहिँ त्यो महत्वाकांक्षा अथवा इच्छा हुनु स्वाभाविक हो होइन। तर यसलाई एकदमै बाटो नै तोडमोड गर्ने हिसाबले, बाटो नै नबन्न दिने हिसाबले पब्लिक स्तरबाट त्यो भएको छैन। बरु पब्लिकहरू त बिचरा लाग्नै भएको छ। उहाँहरूले पटक पटक बनाउनु मुठीदान गर्नुभयो, व्रत बस्नुभयो यो बाटोको लागि, हामीलाई पैसा उठाएर दिनुभयो, सर्वे गऱ्यौँ, उहाँहरू पटक पटक सोध्नुहुन्छ कहिले आउने यो बाटो भनेर भन्नुहुन्छ। उहाँहरू एकदमै हामी पनि श्रमदान गर्न तयार छौँ, हामी लाग्छौँ भनेर भनिराख्नु भएको छ। यो EIA गर्दाखेरि पनि घर घर दौडेर आफै पब्लिक स्तरबाट चाहिँ EIA गरेर रिपोर्ट चाहिँ सरकारले हामीले दियौँ। पहिलोपल्ट 300 रुख काट्ने भन्ने थियो, हामी आफै खटाएनौँ त्यो बेला। र त्यो रुख चाहिँ अलिकति बढी देखियो भन्ने भयो। त्यसपछि फेरि अहिले EIA भएर आयो भने चाहिँ पब्लिकहरू त लागिराख्नु भएको छ। हामीले पनि के गर्छौँ, हामी पनि श्रमदान गर्छौँ भनिराख्नु भएको छ। तर यो नेता स्तरबाटै एउटा चाहिँ इच्छा शक्तिको अभावको कारणले गर्दाखेरि अहिलेसम्म रोकिया हो। यो 0 किलोमिटर कहाँ हुने भन्ने कुराले पनि विवाद छ भनेर भनिन्छ। कहिले चाहिँ तपाईँको स्याउलीमा 0 किलोमिटर भन्छन्, कहिले धनगढीबाट 0 किलोमिटर हो भनेर भन्ने गरिन्छ। तर एक्चुअली यो बाटोको चाहिँ हामीले सर्वे गर्दाखेरि यो खुटियादेखि दिपाइलसम्म भनेर भनेको थियौँ। खुटिया नै यसको 0 पोइन्ट हो। सुरुमा गर्दाखेरि चाहिँ खुटिया नदीको चाहिँ त्यो किनारमा स्याउलीनिर यसलाई 0 पोइन्ट मानेर हामीले सर्वे गरेका थियौँ। तर अब आवश्यकताले यो स्याउली के भन्छ यो पिपल चौतारा धनगढीको हसनपुरलाई 0 किलोमिटर बनाउनु पर्छ भन्ने कुरा पनि गलत त होइन नि होला, होइन होला नि, होइन? पनि गलत होइन, बाटो बन्नु पर्यो जहाँबाट पनि। अब धनगढीलाई 0 बनाएर फेरि धनगढीदेखि खुटियासम्मको बाटो पनि अवरुद्ध भइरहेछ। यो खुटिया दिपाइल सडकमा हालिदिएको कारणले गर्दाखेरि भन्ने पनि जनगुनासोहरू आइरहेको छ। त्यो बाटो त पुरानै बाटो हो। तपाईँको पिपल चौतारा धनगढीदेखि लिएर खुटियासम्मको बाटो लाई त्यसमा मिसाइराख्नु पर्ने केही छैन। बाटो बनाइदिए भइहाल्थ्यो होइन, 10-11 किलोमिटर बाटो हो। अब त्यसमा मिसिँदाखेरि पनि नराम्रो, तर काम हुनु पर्यो भन्ने हो हाम्रो आशय चाहिँ। 0 किलोमिटर जहाँ बनाए पनि बाटाहरू बन्नुपर्छ भन्ने हो। बाटो बन्नु पर्यो। अब किलोमिटर यहाँ तान्दिने, त्यसमा पर्याप्त कारणले बाटो वर्षौँदेखि नबन्ने, त्यो हुनु चाहिँ भएन। अन्तमा दिनेशजी, यो सडक यो द्रुत मार्ग बन्नको लागि अझै यही गतिमा गयो भने त वर्षौँ र यो पश्चिम सेतीकै जस्तो चाहिँ अवस्था नआउन सक्छ भन्ने कल्पना पनि गर्न नसकिने स्थिति होला जस्तो। त्यही स्थिति भयो भने चाहिँ के गर्ने? भोलिको दिनमा त यो सरासर प्रश्नहरू नेताहरूलाई, मन्त्रीहरूलाई, यस क्षेत्रका चाहिँ राष्ट्रिय स्तरका नेताहरूलाई चाहिँ नसोधिदिँदाखेरि, नबोलिदिँदाखेरि, उहाँहरूलाई चाहिँ प्रश्न नगर्दाखेरि विकास नभएको हो त? अब प्रश्न त हामीले पटक पटक गरिरहेका छौँ नारायणजी होइन। अब हामीले अब फेरि पनि पहल गर्छौँ, हामीले गर्ने पहल हो। र फेरि हामी नेताजीहरूलाई भन्छौँ र बिचमा यही पहल गरेकै कारणले गर्दाखेरि अहिले तपाईँको जति अहिलेसम्म चाहन्छन् 70 करोड रुपियाँ बजेट आएको छ यो बाटोमा, त्यही पहल गर्दाखेरि हो। अब फेरि हामी लाग्छौँ अलिकति के आशावादी हुने हिसाबले विपिनहरूले दिपाइलसम्मको एउटा सिङ्गल कटिङ बाटो चाहिँ लगभग ट्र्याक ओपन हुने काम भएको छ होइन। र अब यसपालिको बजेटमा यो आउँछ कि भन्ने आशा गरेको थियौँ, तोकेर आएको छैन। तर सम्बोधन चाहिँ भएको छ, त्यही गायत्री मन्त्र प्रदेश सरकारले कसरी सम्बोधन गर्छ त्यो कुरालाई हेर्नुपर्ने हुन्छ। गर्छौँ र त्यसपछि फेरि हामी एकचोटि फेरि पहल गर्छौँ। र EIA को रुख कटानी आदेशको कारणले रोकियो भन्ने पनि थियो। अब हाम्रो यो डी साहबले पनि तुरुन्तै कटानी आदेश दिन्छु भन्ने भनिराख्नु भएको छ। लगभग 5000वटा रुख कैलालीमा जान्छन् 1000 र उता डोटीमा चाहिँ लगभग 4000वटा रुख पर्छन्। त्यसको EIA सबै भएर आइसक्यो हुनाले अब हिजोका दिनमा वनलाई दोष दिने, बाटो बन्ने सडकलाई त्यस्तो खालको चाहिँ भइरहेको थियो। र अब चाहिँ कसैलाई दोष दिने ठाउँ चाहिँ छैन, खालि बजेट अभाव मात्रै भएको हुनाले अब चाहिँ यो दोष दिने ठाउँ नभएको हुनाले बन्छ कि भन्ने अलिकति आशा पनि राखेका छौँ हामीले। हवस् हवस् दिनेशजी, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो खुटिया विपिनगर दिपायल द्रुत मार्गका परिकल्पनाकार हुनुहुन्थ्यो र सुरुमा चाहिँ यो त्यो बाटोको त्यो ट्र्याकको सर्वे गर्ने समूहका संयोजक हुनुहुन्थ्यो दिनेश राज भण्डारी। उहाँसँग मैले कुराकानी गरेँ। धनगढी, खुटिया, दिपायल, विपिनगर, त्यसपछि दिपायल यो द्रुत मार्गको कुराकानी गरिराखेका छौँ र 2066 सालदेखि यो सडक बन्नुपर्छ भन्ने आवाज उठेका स्थानीय युवाहरू दिनेश राज भण्डारी को नेतृत्वमा एउटा समूह गठन भएर यसले चाहिँ सर्वेक्षण पनि गराएको, रोडको सर्वे पनि गराएको र त्यसपछि केही आर्थिक वर्षहरूमा बजेट आएर काम पनि भएको छ। तर जुन गतिमा यो अब 10 वर्षको अन्तरालमा यो काम भएर कालोपत्री पनि हुन सक्ने एउटा समय जुन थियो, 1 दशकको समय, यो भनेको धेरै लामो समय हो। अझै पनि यो सडक चाहिँ जुन हिसाबले बन्नुपर्छ भनेर सोचिएको थियो त्यो आधारमा चाहिँ यसले गति लिन नसकेकोमा तीव्र विरोध भइराखेको छ। राजनीतिक दलका नेताहरू, मन्त्रीहरू, सरकारको पनि विरोध हुने गर्छ यो बाटो नबनेको कारणले गर्दाखेरि। र यसै
धनगढी खुटिया बिपिनगर दिपाल फास्ट ट्र्याक हुनुपर्छ भनेर सङ्घर्ष समिति पनि गठन गरेको थियो, यसले आन्दोलन गरेको छ। उक्त सङ्घर्ष समितिका संयोजक कुबेर साईजी हामीसँग जोडिनु भएको छ। कुबेर साईजी, यहाँलाई नागरिक सहरमा हार्दिक स्वागत छ, नमस्कार। हजुर, धन्यवाद सर। अब यहाँले चाहिँ यो धनगढी खुटिया दिपायल बिपिनगर त्यसपछि दिपायल फास्ट ट्र्याक चाहिँ हुनुपर्छ, द्रुत मार्ग हुनुपर्छ भनेर सङ्घर्ष गर्दै आइराख्नु भएको छ र त्यसको नेतृत्व गरिराख्नु भएको छ। अहिलेको बजेटमा यो नाम परेको छ, यो कुरालाई तपाईँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ, यहीँबाट मैले यहाँलाई प्रश्न गर्न सुरु गरेँ। धन्यवाद सर। आजको यस कार्यक्रममा, महत्त्वपूर्ण कार्यक्रममा मलाई आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो, जोडिदिनुको त्यसका लागि। र जुन यस अब आगामी वर्षका लागि जुन बजेट अहिले भर्खरै जुन नयाँ आएको छ, त्यसमा चाहिँ केही नौलो, यो सडकका बारेमा चाहिँ हामीले केही नौलो देखेनौँ। पक्कै पनि विगत वर्ष चाहिँ यसमा पनि भनौँ न त्यही दोहोरिएको मात्रै छ, त्यही शब्दावलीहरू पनि त्यही नै छ, कुनै एउटा शब्द पनि फरक परेको छैन, कुनै दोहोरिएको कुरा नयाँ केही पनि छैन। भनेपछि विशिष्टकृत रूपमा फरक किसिमले जस्तो बजेट नै उल्लेख गरेर रातो किताबमा बजेट भाषणमा आइदिएको भए यो सम्पन्न हुन्थ्यो भन्ने एउटा आशा हुन्थ्यो, तर नाम मात्रै आयो, गरिनेछ, यस्तो गरिनेछ त धेरै पश्चिम सेती पनि अगाडि बढाइनेछ होइन? एकदमै हजुरले भन्नुभयो, सेम त्यही नै हामीले देखेका छौँ। यसमा कुनै पनि किसिमको नयाँ भनौँ न दृढ इच्छा शक्ति र कुनै पनि प्लानिङका साथ यो बाटो चाहिँ फास्ट ट्र्याकलाई चाहिँ जुन नयाँ योजनाहरू समय समयमा अगाडि सारिएका छन्, जसरी सुरुङ मार्ग बनाइनेछ, भनौँ न चाइनासम्म पुगाइनेछ, जोडिनेछ भनेर यी किसिमका जुन भाषणमा मात्रै सीमित छ, त्यो अनुसारले त्यसलाई कार्यान्वयन गर्ने हिसाबले, त्यसलाई पुरा गर्ने हिसाबले बजेट आएको जस्तो हामी महसुस गर्दैनौँ। र कहिले सुरङ मार्ग बनाइनेछ, कहिले केही भन्ने कुराहरू थपघट गर्ने, प्रदेश सरकारलाई दिने, फेरि सङ्घ सरकार अन्तर्गत गर्ने, फेरि चाहिँ प्रदेश सरकारको सहकार्यमा अगाडि बढाउने भन्ने कुरा गर्दाखेरि जुन यसको रणनीतिक महत्त्व छ, यसलाई चाइना को चाहिँ सीमासम्म पुर्याएर त्यहाँको चाहिँ अन्तर्राष्ट्रिय नाकाको रूपमा पनि यो सडकलाई जोड्न सक्ने स्थिति, भारतसँग पनि अब यो गौरीफन्टासँग जोडिन्छ यो होइन, अन्तर्राष्ट्रिय सीमालाई जोड्ने एउटा छोटो मार्ग बन्ने अवस्था हुँदाहुँदै पनि किन यसमा चाहिँ उल्लेखनीय बजेट चाहिँ आउँदैन भन्ने तपाईँहरूले संवाद गर्नुहुन्छ, भेटघाट भइरहेको छ होला नेताहरूसँग होइन, कुरा स्थानीय स्तरमा पनि स्थानीय नेताहरू, जिल्ला स्तरीय प्रदेशका चाहिँ सांसदहरू, मन्त्री, प्रदेश सरकारसँगका कुराहरू पनि सुनाउने गर्नुहुन्छ होला। के चाहिँ ठान्नुहुन्छ, के कारणले गर्दाखेरि यो चाहिँ उल्लेखनीय बजेट अन्य परियोजना जस्तै यसमा पनि आउन नसकेको चाहिँ यहाँहरूले चाहिँ अनुभव गर्नुभएको छ? यो मेरो बुझाइमा कस्तो छ भने सर, यो यसमा बजेटको अभाव भनौँ न, हाम्रो जस्तो विकासोन्मुख देशमा बजेटको अभाव निश्चय नै हुन्छ, नभएको होइन, किनभने गर्नुपर्ने धेरै कामहरू छन् र स्रोत साधन हामीसँग थोरै छ होइन, विभिन्न मात्रामा छ, त्यो कारणले बजेटको अभाव नहुने होइन। तर बजेटको सबै ठाउँमा चाहिँ बजेटकै अभाव भएर मात्रै काम नभएको भन्ने चाहिँ म मान्दैन। किनभने जस्तो यही फास्ट ट्र्याककै कुरा गरौँ, जस्तो यो चालु वर्षमै जुन अब हामी अन्तिम महिनाहरूमा छौँ, आज यो जेठ महिना चलिरहेको छ र अर्को महिना आगामी महिना चाहिँ हाम्रो अन्तिम यस आर्थिक वर्षको अन्तिम महिना हुनेछ। जस्तो यही चालु वर्षमा 76-77कै कुरा गर्ने भने पनि केन्द्र सरकारकै योजनामा छ यो सडक होइन, फास्ट ट्र्याक सडक भनेर। अनि यसमा झन्डै तपाईँको 22-23 करोड बजेट विनियोजन भएको छ केन्द्रबाट होइन। मेरो बुझाइमा त्यो 22-23 करोड हामीले किन निरन्तर हामी फलोअपमा छौँ, यी सम्बन्धित कार्यालयहरूमा भनौँ न, सम्बन्धित विभागहरूमा होइन, यहाँका भनौँ न जनप्रतिनिधिहरूसँग सबैसँग हामी निरन्तर फलोअपमै हुन्छौँ, लागिराखेका छौँ। त्यो 22-23 करोड बजेट विनियोजन भएको मध्येमा मुस्किलले 2 करोडको हाराहारीमा मात्रै बजेट खर्च भएको छ, यस चालु वर्षकै कुरा गर्ने हो भने होइन। माथितिर कहीँ सडक ट्र्याक खोल्नुपर्ने काम होला होइन, कहीँ सुरुमै बनाउने अध्ययन भइरहेको होला होइन, कहीँ रुख कटानीका कुराहरू होला अथवा जुसुकै कुरा होला। त्योभन्दा अगाडि 75-76को चाहिँ लगभग 40-50 लाख जति बक्यौता बाँकी तिर्नुपर्ने थियो है, त्यो चाहिँ तिर्नु भएको होला उहाँहरूले यो 22-23 करोड बजेटबाट। त्यो बाहेकको चाहिँ बढीमा 2 करोड जति मात्रै खर्च भएको छ। भनेपछि जुन न्यून बजेट आउँछ त्यसलाई पनि खर्च गर्न नसकिएको छ। खर्च नहुन सक्नुको पछाडिको रिजनहरू, कारणहरू यहाँहरूले थाहा छ? अब त्यो त सर हामी भनौँ न, किनभने अब त्यो भित्री रूपमा त कारण हामीहरूलाई पनि थाहा छैन होइन। बाहिरी रूपमा हामीहरूले बुझ्दा चाहिँ यसमा दृढ इच्छा शक्ति र ठोस नीति नहुनु नै हो। माथितिर कहिले वन जङ्गलको रुख कटानीको आदेशहरूका समस्याहरू आए भन्ने कुरा थियो विगतमा, त्यो पनि सकिसकेको छ होइन। अब यसमा चाहिँ थाहा छैन, अब नेताहरूकै आपसी तालमेल नमिलेर अथवा भनौँ न हाम्रो
नेतृत्व पङ्क्तिमा जो हुनुहुन्छ माननीयज्यूहरू अथवा भनौँ जनप्रतिनिधिहरू उहाँहरूकै एक आपसमा तालमेल नमिलेर नै यो कामहरू प्रभावित हुन्छन् जस्तो हाम्रो बुझाइ छ। जस्तो अब हामी चाहिँ विगतदेखि भनौँ न यो लामो समयदेखि दशकौँदेखि आन्तरिक तथा भनौँ न यो कृषि सडकका रूपमा प्रयोग भइराखेको जुन भनौँ न यो फास्ट ट्र्याक अन्तर्गतको धनगढीदेखि खुटिया झन्डै 10-10.5 किलोमिटर सडक छ। त्यसमा चाहिँ यो 10 किलोमिटर धनगढीदेखि खुटियासम्मको सडक चाहिँ चाँडो कालीपत्रे बनिदिनुपर्छ होइन। फास्ट ट्र्याकको नाममा फास्ट ट्र्याक सडकमा जोडेर यसलाई माथितिर त ट्र्याक खोल्नुपर्ने थुप्रै कामहरू छ। अब सुरुमा तेलको कुरा आइरहेको छ, सुरुमा मार्गको कुरा आइरहेको छ होइन। नयाँ नयाँ किसिमले हामी जाने भनौँ न ठिक छ, नयाँ टेक्नोलोजीहरू पनि ल्याउने, त्यसले गर्दा झन्डै 200 किलोमिटरको सडक 80-82 किलोमिटरमा झर्छ। सुरुङ मार्गको कुरा आउँदाखेरि त्यो 73-74 किलोमिटरमा झर्ने कुरा छ, त्यो राम्रो कुरा हो होइन। तर त्यो भन्दैमा जुन बढी आवाज त्यो भन्दैमा धनगढीको पिपल चौतरादेखि जुन खुटियासम्मको बाटो छ त्यो बाटोलाई चाहिँ अलपत्र पार्ने काम पनि हुनु हुँदैन भनेर तपाईँहरूले सँगसँगै आवाज उठाइराख्नु भएको छ। एकदम हाम्रो मुख्य आवाजै यही हो। ठिक छ, फास्ट ट्र्याक बनोस्, यो हामीहरूको मात्र होइन, कुनै एउटा निश्चित कुनै जिल्लावासीको मात्र होइन, यो प्रदेशको मात्र होइन, यो समग्र राष्ट्रकै उन्नतिको स्रोत बन्नेछ यो बाटो पक्कै पनि। किनभने हाम्रा ठुला छिमेकी दुईटा राष्ट्रहरूको भनौँ न बिचमा हामीहरू कनेक्ट हुनेछौँ होइन। यहाँदेखि उत्तरदेखि भनौँ न दक्षिणसम्मको हाम्रो मार्ग जुन हुनेछ, हामीहरूलाई यसले व्यावसायिक रूपमा राष्ट्रलाई नै यसले धेरै फाइदा पुर्याउनेछ। त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो महत्त्वपूर्ण छ, निकै महत्त्वपूर्ण छ, यो योजना अगाडि सार्नु एकदमै राम्रो कुरा हो। तर त्यो भन्दैमा जुन यो भनौँ न मुख्य चलन चल्तीमा रहेको बाटो जुन दैनिक हजारौँ मान्छेहरू भनौँ न आवाज गर्छन्, यसले गर्दा जुन हामीहरूलाई भनौँ न प्रत्यक्ष असर परिराखेको छ यहाँको बासिन्दाहरूलाई, यो कुराहरू चाहिँ रोकिनु। जस्तो मैले भर्खरै तपाईँलाई यहाँलाई जानकारी गराएँ, 22-23 करोड बजेट विनियोजन भएको मध्ये मुस्किलले 2 करोड खर्च भएको छ भने 20-21 करोड त यसैमा योपालि चाहिँ फ्रिज भएर गइराखेको छ। पछि हो त्यो होइन। त्योलाई यही सडकमा हालिदिएको अहिले नै यो कालोपत्रे भ्याल्थ्यो, 2 लेनको त मजाको बन्थ्यो यो होइन, राम्रो सडक बन्थ्यो। यसमा चाहिँ यो नीतिकै म अभाव देख्छु होइन। अब कसरी बुझ्ने, हामीलाई एकदमै गाह्रो छ कि। जस्तो फास्ट ट्र्याक सडकमा जोड दिएकै कारणले गर्दा यो 10 किलोमिटर सडक जहिल्यै प्रभावित भइराखेको छ विगत लामो समयदेखि। र यो मन्त्रीहरू पनि गएर त्यसको चाहिँ अध्ययन, त्यो विभिन्न सरकारी कर्मचारीहरू पनि गएर गत वर्ष त्यो बाटोको अध्ययन गरेर कालोपत्री हुन्छ तुरुन्तै भनेको अवस्थामा पनि तिहारपछि सुरु हुन्छ भन्ने काम पनि सुरु भएन। यसपालिको प्रदेश सरकारको बजेटलाई तपाईँहरूले पर्खेर हेरिराख्नु भएको छ। बजेटमा त्यो योजना पर्छ पर्दैन, यो 10 किलोमिटरको कुराहरू यदि त्यो चाहिँ परेन भने तपाईँहरूले सशक्त सङ्घर्ष गर्नुहुन्छ? यसमा पक्कै पनि हामीसँग अरू अन्य विकल्पै रहन्न। विगतदेखि पनि हामीहरू भनौँ न करिब 3 वर्ष भइसक्यो हामी यो तिनै तहका सरकारहरू हामीले प्राप्त गरिसकेपछि, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार, सबै खाले सरकारहरू हामीले प्राप्त गरिसकेपछि हामीहरूले विगतदेखि 3 वर्षदेखि नै पटक सडक अवरुद्ध गर्नुपर्ने स्थिति पनि आएको छ हामीहरूलाई पटक होइन। यहाँका प्रदेश सरकारका अभिभावक मुख्यमन्त्रीज्यूलाई पनि हामीले पटक ज्ञापन पत्र बुझायौँ। त्यसपछि ज्ञापन पत्रको तपाईँलाई भनौँ न के अरे रिमाइन्डर पनि गरायौँ उहाँलाई हामी। ठ्याक्कै त्यसको 1 दिनपछि गएर फेरि हामीले विगत ठ्याक्क आजकै दिनमा 1 वर्ष अगाडि तपाईँ यहाँलाई ज्ञापन पत्र बुझाएका थियौँ। यहाँले 2-3 महिनामा म यसको निकास निकाल्छु भन्नुभएको थियो। के भयो भनेर हामी हरेक वर्ष भनौँ न रिपिटेडली गएर उहाँलाई भनौँ न त्यो रिमाइन्ड पनि गराइरहेका छौँ। त्यसपछि त्यसै गरेर भनौँ न यहाँका केन्द्रका भनौँ न पूर्व मन्त्री, अहिले पनि भर्खरै मन्त्री हुनुभएको छ होइन, हाम्रै क्षेत्रबाट प्रभावशाली नेता हुनुहुन्छ लेखराज भट्टजी, उहाँलाई पनि हामीले पटक घरमै गएर उहाँको निजी निवासमा गएर होस् अथवा यहाँ कुनै कार्यक्रममा आएको बेलामा त्यहाँ कार्यक्रममा छोपेर होस् उहाँसँग पनि हामीले भनौँ न ज्ञापन पत्रहरू अथवा अनुरोधहरू गर्दै आएका छौँ। सम्बन्धित पालिकाहरू छ, नगरपालिका, धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका, यहाँ पनि हामीहरूले भनौँ न गएर पटक ज्ञापन पत्रहरू र अनुरोधहरू गरेर फलोअप गरेकै छौँ। सम्बन्धित यस सडकसँग सम्बन्धित कार्यालयमा गएर हामीहरूले त्यहाँका हाकिम साहबहरूलाई, डिजी साहबहरूलाई पनि हामीहरूले पटक फलोअप गरेकै छौँ। प्रदेश सरकारका योजना मन्त्री, अर्थमन्त्रीज्यूहरूलाई पनि हामीले पटक फलोअप गरिराखेको अवस्था हो। र तर यति गर्दाखेरि पनि नतिजा शून्य हुँदाखेरि दुःख लागेको हुनुपर्छ यहाँहरूलाई। एकदम हामीले सर भनौँ न एउटा शालित किसिमले भनौँ न सडक अवरुद्ध पनि गऱ्यौँ होइन विगतमा 1-2 पटक होइन। त्यसपछि भएन भनेर अलिकति नैतिक दबाब मिल्छ कि हाम्रा जनप्रतिनिधिज्यूहरूलाई, हाम्रा नेताज्यूहरूलाई, हाम्रा मन्त्रीज्यूहरूलाई भनेर हामीले शालीन रूपमा SMS अभियान पनि चालु गऱ्यौँ होइन। तपाईँ यो सडक बनाउने भन्ने नारा तपाईँको चुनावी नारा मात्रै हुन् कि वास्तवमा यो सडक बनाउनुहुन्छ यहाँ? र प्रदेश सरकारलाई त अवसर पनि छ यो देखाउने गरी एउटा चाहिँ चटक्क परेको चाहिँ सडक बनाएर देखाउन।
उसले चाहिँ यो राजधानीलाई जोड्ने गरेर हैन प्रदेश राजधानीलाई जोड्ने गरेर बनाउन सक्छ। यो अवसर चाहिँ सरकारले चाहिँ क्यास गरोस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ र यो बजेटको यो वर्षको बजेट प्रदेश सरकारको नीति कार्यक्रम र बजेटमा यो कुराहरू चाहिँ आउन् भन्ने कामना गर्छौँ। कुबेरजी, हामीलाई समय दिनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई। हजुर धन्यवाद। हजुरले भने जस्तै मैले सानो कुरा राख्न चाहेँ यसमा। हजुर हजुर। यो जुन केन्द्र सरकारको फास्ट ट्र्याकको योजना छ, सडक योजना, फास्ट ट्र्याकको सडक योजनामा राखेर यो 10 किलोमिटर सडक बन्दैन, अहिले त बन्दै बन्दैन। 10 किलोमिटर सडकलाई बन्दी नबनाइयोस् भन्ने माग हो यहाँहरूको। बन्दी नबनाइयोस् भन्ने माग हो। भोलि मासु भात खाउँला भनेर, सामान्य विधामा भोलि मासु भात खाउँला भनेर आज भोगे बस्न सकिन्न, बरु आज दाल भात मात्रै खाएर भए पनि हामी बस्छौँ। सामान्य बुझाइ यो हो हाम्रो। त्यही भएर यो सडक चाहिँ अहिले जुन यथास्थितिमा छ यही स्थितिमै यसलाई कालोपत्रे गरियोस् भन्ने हो। र फास्ट ट्र्याकको केन्द्र सरकारको योजनामा राखेर यो सडक बन्दैन, यो बन्दी बनिरहेको छ र बन्दी बनिरहनेछ। त्यसैले यसलाई यसपालिको प्रदेश सरकारको बजेटमा राखेर यो 10 किलोमिटर सडकलाई चाहिँ बनाउनुपर्छ र केन्द्र सरकारको फास्ट ट्र्याक जुन योजना छ, जुन हाम्रा दक्षिण र उत्तरका नाकाहरूसम्म जोड्ने फास्ट ट्र्याक सुडुङ मार्ग बनाउने यो अभियान यो सडक योजना पनि अगाडि बढोस् भन्ने मेरो काम छ। हवस् हवस्, समय दिनुभयो। तपाईँलाई म पुनः धन्यवाद दिन चाहन्छु। कुबेर शाहीजी हुनुहुन्थ्यो, सङ्घर्ष समितिका संयोजक हुनुहुन्थ्यो। यो सडक चाहिँ खास गरेर पिपल चौतरादेखि खुटियासम्मको जुन 10 किलोमिटर लामो सडक छ, यो सडक यो द्रुत मार्गको कारणले गर्दाखेरि बन्दी हुनु हुँदैन भनेर त्यहाँको स्थानीयहरूको माग रहेको छ। यस विषयमा पटक पटक आन्दोलनहरू, सडक सङ्घर्षहरू पनि भएका छन्। हामीसँग कुराकानी गर्नको लागि हामी द्रुत मार्गमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। नागरिक समाजका अगुवा प्रमोद पाठक जीलाई हामी टेलिफोन सम्पर्कमा जोड्दैछौँ। त्यसपछि यज्ञराज जोशी कृषि निर्देशक हुनुहुन्छ सुदूरपश्चिम प्रदेशका, उहाँसँग मैले कुराकानी गर्नेछु। सञ्जय पन्त सरसँग पनि कुराकानी गर्नेछौँ। हामीसँग प्रमोद पाठकजी जोडिनु भएको छ। प्रमोदजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार नारायणजी। हजुर हजुर, आराम हुनुहुन्छ? हजुर ठिक छु। अब यो चाहिँ जुन खुटिया बिपिनगर दिपायल फास्ट ट्र्याक छ, यो रणनीतिक रूपमा धेरै महत्त्व छ। यसलाई बझाङ हुँदै यो उरै नाकासम्म लैजान सकिने सबैभन्दा छोटो मार्गको रूपमा परिकल्पना गरिएको छ। अब यो सडक चाहिँ नबन्नुको पछाडि 10औं वर्ष भइसक्दा पनि यसको प्रगति चाहिँ नदेखिनुको पछाडि के कस्ता कुरा, बजेटै नपर्ने भन्ने पनि छैन, जति बजेट परेको छ त्यो पनि खर्च नहुँदो रहेछ, त्यस्तो कुरा पनि देखियो। यो चाहिँ उल्लेखनीय रूपले काम हुन नसक्नुमा चाहिँ कसलाई जिम्मेवार ठहर्याउन उपयुक्त हुन्छ जस्तो लाग्छ यहाँलाई? जो हाम्रो प्रतिनिधि हुन् उनले हाम्रो विकासको गर्दैनन् भने त्यो त उनकै जिम्मेवारी हो नि। हामी त सिंहदरबार जान सक्दैनौँ हैन, हामीले त ट्याक्स तिर्दिने हो, हामीले त प्रतिनिधि छान्दिने हो। हाम्रो सट्टामा जो सिंहदरबार गए उनले हाम्रो यहाँका लागि कामै गर्न सक्दैनन्, हाम्रो आवाजै त्यहाँ बोल्न सक्दैनन्, केन्द्रीय ठुलाबडा नेताका अगाडि उभिनै सक्दैनन्, डरले थुथुर काम छन् भने तिलुतारी हो, तिनको गल्ती हो, तिनको दोष हो। यसमा कुनै पनि अरू केही अवरोध छैन, कुनै पनि किसिमको अल्टाल गर्ने कुनै पनि बहाना बाँकी छैनन्। यो 10 वर्ष भयो। यो नेपालमा एउटा मात्र सडक हो मेरो जानकारीमा, जो सडक यति आवश्यक भयो कि जनताहरूले आफ्ना खल्टीबाट पैसा निकालेर सर्वे गराएका हुन्। यति लामो सडक जो 70 किलोमिटर भनौँ, अहिले त 82 किलोमिटर छ, 82 किलोमिटरको सर्वे गराएको जनताले आफ्नो पैसाबाट भनेपछि यो अरू कुनै सडक नेपालमा छ मेरो जानकारीमा छैन। यो एउटै सडक हो। अनि कति आवश्यक हो, कति जरुरी हो, कति महत्त्वपूर्ण हो त्योबाट थाहा भयो होइन। अब यहाँनिर हेर्नुहोस् न, खुटियाबाट यहाँ हसनपुर धनगढी आउने सडक जम्मा 10 किलोमिटर छ होइन। र अहिले त्यो धनगढी एकमात्र उपमहानगरपालिका हो सुदूरपश्चिमको, त्यसले के अरे त्यहाँ स्याउले पुग्नका लागि यो 10 किलोमिटर बनायो भने 11 किलोमिटर छोटो पार्छ। रोड बन्ने जम्मा 10 किलोमिटर, छोटो पार्ने 11 किलोमिटर हेर्नुहोस्, छोटो मात्र त्यति पार्छ। र अहिले पनि दिपायल यहाँको प्रमुख प्रशासनिक केन्द्र होइन, हिजोका दिनदेखिको विकास क्षेत्र, र धनगढी यहाँको प्रमुख व्यापारिक केन्द्र, दुइटैलाई जोड्ने चाहिँ जति किलोमिटर छ 190 किलोमिटर, त्यसको ठिक आधामा यो भइहाल्छ। यो एउटा हाम्रो अहिलेका महासचिव जो हुनुहुन्छ ओम विष्ट, उहाँले पनि एउटा अध्ययन गर्नुभएको थियो कि जस्तो दिनेशजीले भन्नुभयो, यो बाटो बन्यो भने खालि त्यो पेट्रोलमा जाने पैसा ज्यादा, बाटो लामो भएर धेरै गाडीहरू हिँडेर पेट्रोलमा जाने खर्च हुन्छ नि डिजेल पेट्रोलमा, त्यसले मात्र यो गाडीको असुल भइहाल्छ 5 वर्षमा भनेर भन्नुभएको थियो। मैले एउटा अर्को अध्ययन के गरेको थिएँ भने यो बाटो यदि बन्यो भने तपाईँको कैलाश मानव सरोवर
दिल्लीको गाडी 700 किलोमिटरमा उहाँ पुग्छ चाइना बोर्डरमा हेर्नुहोस् है। र योभन्दा राम्रो अवसर इन्डियनलाई कहाँ हुन सक्छ र, के हुन सक्छ र त्यो भयो भने 1 वर्षमा 10 अरब रुपियाँ आउँछ। यो बाटो तपाईँको गौरीफन्टा यो धनगढीको के अरे हसनपुरको 0 पोइन्टबाट पुरै झन्झाङ पुग्नलाई 7 अरब रुपियाँमा कम्प्लिट हुन्छ। पुल बाटा घाटा पिच सबै बनेर 7 अरब रुपियाँमा कम्प्लिट हुन्छ र जम्मा 4 वर्ष लाग्छ डेडिकेटेड भएर काम गर्ने हो भने टोटल भने। र 1 वर्षमा कैलाश मानसरोवर जाने मान्छेहरूबाट यसले 10 अरब रुपियाँ असुल गर्छ है। यो गर्दिन्नन्। यो कतिचोटि मैले तपाईँको पोहोर साल यस्तै बजेट भाषण गरे हो। यो हाम्रा अर्थमन्त्री छन् नि युवराज खतिवडा डाक्टर साहब, उहाँले पोहोर साल पनि यस्तै यही हो, उनले पेश गर्दै आउनु। पोहोर साल पनि उनले बजेट भने बजेट भाषणमा होइन, तर रकम भनेन। अरे यो बिना रकमको बजेट भाषण हुँदैन के, त्यो नीति तथा कार्यक्रम हुन्छ बिना रकमको भन्ने कुरा। बजेट भाषण भनेको बजेट भनेको रकम सहितकोलाई भनिन्छ। अब उन जलविद्वान उनलाई के भन्यो भने अब उनका नाक लाग्छ फेरि अझ। अनि त्यसपछि मैले तुरन्त प्रेम आलेजीलाई फोन गरेँ, ए यो त खालि कुरा मात्र आयो, पैसा आएन, बिना बजेटको बिना रकमको बजेट भाषण पनि हुन्छ कहीँ भनेर भन्दाखेरि उनले मलाई के भन्यो भने साउन महिनामा प्रमोदजी यो 2.5 अरबको टेन्डर म निकाल्छु, तपाईँ ढुक्क हुनुहोस्, यो मेरो वचन भयो तपाईँलाई भनेर भन्नुभयो। साउन महिनामा पर्खेँ, साउन महिना सकिएपछि मैले फेरि फोन गरेँ, पानेजी हो तपाईँले त 2.5 अरब रुपियाँको टेन्डर निकाल्छु साउन महिनामा भन्नुभएको थियो होइन, यो त भएन त के भयो भने अब यो कर्मचारीहरू अलि ढिला सुस्ता भए, अलि अब यो भयो अब कर्मचारीले ढिला गरिदियो, भदौमा 100% कन्फर्म निस्किन्छ 2.5 अरबको टेन्डर, तपाईँ लेखेर राख्नुहोस् ल प्रमोदजी, त्यो पक्का पक्की हो भनेर भन्नुभयो। मैले भने ठिक छ भने म भदौमा उहाँलाई इन्फर्म गरिराखेँ, रिमाइन्ड चाहिँ गरिराखेँ उहाँलाई। आज भदौमा पनि निस्केन, त्यसपछि मेरो फोनै उठाउनु छोड्नुभयो, त्यसपछि SMS पठाएँ। यी कुराहरू मैले उहाँलाई मात्र होइन नारद मुनि राणालाई पनि गरेँ, लेखराजजीलाई पनि गरेँ, हाम्रो यहाँका माननीय सांसद उहाँले त यो बाटो बनाउँछु चुनावमा भनेर भोट लिने बेलामा साइनै गर्नुभएको छ, एउटा एग्रिमेन्ट साइन गराएको थिएँ मैले, एउटा तम्सुकै साइन गराएको थिएँ यिनीहरू चुनावको बेलामा होइन, त्यसमा साइनै गर्नुभएको छ दिल्लीराज पन्तजीले त होइन। अनि हाम्रो मुख्यमन्त्री जो छन् उहाँले पोहोर साल जेठको महिना भाका दिनुभएको थियो, पोहोर सालको जेठको टाइम दिएर के भन्नुभएको थियो भने म आफ्नै गाडी लिएर वारपार यसै बाटोबाट नेपाल जान्छु भनेर भन्नुभएको थियो। त्यो टाइम भनेको पोहोर सालको जेठ हो, यो अहिलेको जेठ हो होइन, यो पनि मध्य भइसक्यो। आफ्नै गाडीमा जान्छु भनेर कसले भन्नुभयो भन्नु? हजुर, आफ्नै गाडीमा वारपार दिपायल भएर जान्छु भनेर कुन मन्त्रीले भन्नुभयो यहाँले? सुदूरपश्चिमका मन्त्री होइन कि मुख्यमन्त्रीले भने हो, त्रिलोचन भट्टले यो पोहोर सालको जेठको टाइम दिएर भने हो कि म आफ्नै गाडी लिएर यो गाडीबाट धनगढीबाट दिपायल जान्छु, यही बाटो वारपार गर्छु भनेर भन्नुभयो उहाँले। त्यो उहाँले बोलेको वचन हो। शेरबहादुरजी चुनाव लड्न यहाँ आएको बेलामा जुन बेला उनी भोट माग्दै थिए त्यो बेला हामीले के भने तपाईँलाई किन भोट दिने, हामीले के कारण त होस् तपाईँले भोटलाई तपाईँलाई हामी दिने कारण के होला भन्नुहोस् भनेपछि तपाईँलाई के चाहियो भनेर भन्दाखेरि हामीलाई यो बाटो चाहियो, धनगढी दिपायल भनेका मेन ठाउँ हुने यो सुदूरपश्चिमका त्यो जोड्ने एउटा बाटो छैन, त्यो सर्टकटमा बाटो जोड्ने यो बनाइदिनुहोस् तपाईँ भनेर पछि ल यो बनाउने मैले वचन दिन्छु, म यो बाटो बनाउँछु भनेर उहाँले तमाम भिडियोमा भन्नुभएको छ, तमाम ठाउँमा के अरे पूर्ण सभा गरेर भन्नुभएको छ, तमाम पत्र पत्रिकामा पनि आएको छ त्यो कुरा, तर उहाँले बनाउनु भएन। पछि उहाँ दिल्ली गए बेलामा आफ्नो श्रीमतीको इलाज गर्न दिल्ली गए बेलामा मैले उहाँलाई दिल्लीमा एकान्तमा भेटेको छु, 45 मिनटसम्म उहाँसँग कुरा गरेको छु यही बाटो सम्बन्धमा, र उहाँले यो बाटो बनाउने पुरै केही गरिदिनु भएन, उल्टा झन् झोकिन थाल्नु भयो। ल त्यो त बनिरहेछ नि, तिमी किन हल्ला गर्ने, त्यो त भनिरहेछ नि, सहजपुरबाट त्यो गइरहेछ त उहाँ गइरहेछ त बखान गइरहेछ त भनेर मैले भने तपाईँ चुनाव लड्या त्यहाँ हो, तपाईँ चुनाव लड्या त धनगढीमा हो, धनगढीबाट नेपाल जाने बाटोको कुरा गरे हो, र त्यो बनाउँछु भनेर तपाईँले चुनाव लड्नु भएको थियो, र त्यही आधारमा तपाईँले भोट पाउनु भयो भनेर अलि भनाभन पनि भयो। त्यो बेलामा दिल्ली म उता जर्मनी जाँदै थिएँ, बाटोमा एक दिन दिल्ली बस्नु परेको थियो, म त्यहाँ गएर भेटेको थिएँ उहाँलाई, कृष्णबहादुर मारेर म गएर भेटेको थिएँ है। यो नेताहरूको बदमासी बाहेक यो बाटो अहिले नबन्नाको अरू कुनै पनि संसारमा के पनि कारण छैन। केही नेता लुते भए, उनी केन्द्रका ठुला बडा नेताका अगाडि टिक्नै सक्दैनन्, उभिनै सक्दैनन्, बोल्नै सक्दैनन्, साह्रै लुतारी भए। एउटा गल्ती के हो भने अलि हैसियत नभएका, क्षमता नभएका मान्छेलाई चुन्नु हाम्रो पनि गल्ती हो क्या। जथा भावी जो मान्छेलाई पार्टीले टिकट दियो भट्टाभट भोट दिएको छ जिताइदियो, उसको
क्षमता के हो, उसको बुद्धि विवेक के हो, उसले काम गर्न सक्ने औकात कति छ उसको, त्यो कुरा हेर्नुपर्ने चाहिँ हामीले पनि थियो। त्यो गल्ती हाम्रो पनि भइहाल्यो हेर्नुहोस् है। हुन त त्यो सरेबहादुर देउवालाई पनि हामीले यहीँका जनताले भोट दिए बता हो, ऊ ठुलै हैसियतको मान्छे, पछि प्रधानमन्त्री पनि भए, उनले पनि गर्दैनन् भने केही बदमास भए, केहीको औकातै पुगेन। भनेपछि यो नेताहरूको नालायकीपन प्रदर्शित यो सडकमा मात्रै होइन, यो योजनामा मात्रै होइन, पश्चिम सेती, महाकाली करिडोर, सेती करिडोरका कुराहरू, सिँचाइ परियोजनाहरू, यो सबै कुरामा झल्किन्छ। नेताहरूले चुनावका लागि हरेक परियोजनाहरूलाई साँचेर राख्ने, भाषणमा मात्रै चाहिँ उग्रताका साथ उकेल्ने, त्यसपछि चाहिँ निर्वाचित भइसकेपछि केही पनि नगर्नु, हाम्रो चाहिँ नियति का चाहिँ यी चाहिँ ठेकादारहरूले चाहिँ समस्या गरिराखेको हो। त्यसो भए अझै पनि म पोहोर साल पनि यो कुरा भन्दै थिएँ बजेट आएको बेलामा, विष्णु पौडेलको जिल्ला रूपन्देही र केपी ओलीको जिल्ला झापा, त्यो एउटा जिल्लाको बराबरको डेभलपमेन्ट बजेट केन्द्रले दिने सुदूरपश्चिमभरि छैन होला। यो मेरो आँकडा होइन, अन्दाज हो। यो पहिला पनि हुने गर्थ्यो। गिरिजाप्रसाद कोइराला सुनसरीबाट पनि चुनाव लड्थे, मोरङबाट पनि चुनाव लड्थे, र एउटा सुनसरीको र एउटा मोरङ जिल्लाको बजेट बराबर सुदूरपश्चिमका 9वटा जिल्लाको बजेट हुँदैन थियो त्यो बेलामा। भने हाम्रा नेता कहाँ छन्? यी त लुतारी हुन् भन्ने त अहिले प्रमाणित छ त है त। अहिले पनि तपाईँ अध्ययन गर्नुहोस्, तपाईँ पत्रकार मान्छे कहिले काहीँ इन्फर्मेसन पाउन सक्नुहुन्छ। रूपन्देही जिल्लाको अथवा झापा जिल्लामा कति बजेट आएको छ र सङ्घीय सरकारबाट डेभलपमेन्ट बजेट कति आएको छ यहाँ सुदूरपश्चिममा हेर्नुहोस्, त्यो त देखिन्छ त मजाले। त्यसले गर्दा बोल्नै सक्दैनन् हाम्रा यी प्रतिनिधि हुन्। अब हामी जानु पाउँ न सिंहदरबारमा, हामीलाई त पुलिसले रोकिहाल्छ हेर्नुहोस् है। हाम्रो जाने भने हाम्रा वचन, हाम्रा सबै कुरा बोलिदिने भनेका त यी प्रतिनिधि हुन्, हामीले पठाइसक्यौँ यिनलाई। अब यो भए लुते के गर्न सक्दैनन्, लुतारी भए। र हामीले चाहिँ पठाएका जनप्रतिनिधिहरूका बिचमा पनि आपसी द्वन्द्व भएर यो सडक चाहिँ यो मार्ग हुन नसकेको हो भन्ने कुराहरू पनि यसो चाहिँ सुन्नमा आउँछ। त्यस्तो पनि छ र? त्यो आपसी द्वन्द्व छ यो नबन्न अथवा बन्नको लागि? अरे नारायणजी, नारद मुनि राणा भन्लान् ल, उनको चुनाव क्षेत्र पर्यो हसनपुर होइन, यहाँलाई 0 पोइन्ट बनाएर बाटो बनाऊ भन्लान् होइन। लेखराजजी भन्लान् अतरिया भएर पास गर्न मिल्दैन, अतरिया भएर लैजाउँ भन्लान्। ठिकै छ, के बिग्रियो त? जहाँ विवाद छैन त्यहाँ त बनाऊ। भुटियादेखि दिपालसम्म पुग्नलाई त कहीँ विवाद छैन नि, त्यहाँ त बनाए भइहाल्यो नि। त्यहाँ पनि नबनाउने, खालि यिनका अल्लर छल्लर अल्कल मात्र हुन्। हेर्नुहोस्, यो नाच्नु नजान्ने आँगन टेढो भन्छन् नि, त्यस्तो चाल हो यिनी आफ्ना ठुला बडा नेताका अगाडि उभिनै सक्दैनन्, भन्नै सक्दैनन्, बोल्नै सक्दैनन्। नत्र भने देशभरिका परियोजनाहरूमा शीर्षक पनि आउने, बजेटको रकम पनि छुट्टिएर आउने, अनि सुदूरपश्चिमका योजनाहरूमा चाहिँ बजेट रकम नआउने, नाउँ शीर्षक चाहिँ आउने, त्यस्तो भएको छ त। अब यो भ्यू टावरकै नाममा अर्बौं बजेट जान्छ झापाहरूमा, त्यस्तो जिल्लाहरूमा जहाँ प्रभावशाली नेताहरूको जिल्लामा होइन। हाम्रोमा चाहिँ अति आवश्यक चाहिँ फास्ट ट्र्याक बन्नुपर्छ भन्दाखेरि बजेट आउँदैन। यो केही पनि होइन, विवाद केही पनि छैन, केही अरू कुनै पनि कारणले रोकेको छैन। नेताहरूको गैर जिम्मेवारीपन र क्षमता नभ्याउने, औकातले नभ्याउने कामले मात्र रोकेको छ र बेपरवाह भएका हुन्। आएकै बजेट पनि युज गर्नमा लाग्दैनन् यिनीहरू। 20 करोड हाल्यो भने पनि त्यो 20 करोडले त्यो आएको बजेटमा पनि कताबाट काम सुरु गर्ने भन्ने कुरामा चाहिँ विवाद हुन्छ। फेरि केही विवाद छैन यो बाटोमा, कहीँ पनि कुनै विवाद छैन। जुन बाटो मान्छेले आफ्ना खल्टीका रुपियाँ हालेर गरेका छन् आजभन्दा 10 वर्ष अगाडि, नेताहरूकै बिचमा दिपाइलबाट सुरु गर्ने अथवा धनगढीबाट सुरु गर्ने भनेर विवाद आयो भन्ने कुराहरू बाहिर आएको थियो सांसदहरूकै बिचमा। त्यो चाहिँ कतिको सत्य हो त्यसमा? केही पनि विवाद छैन। पहिलाको 0 पोइन्ट भनेको खुटिया नै हो। पछि रमेश लेखकले होइन मूल दुई ठाउँ चाहिँ जोडिनु पर्यो नि त। धनगढी मूल ठाउँ हो र दिपाइल पनि मूल ठाउँ हो, त्यो दुई ठाउँ त जोडिनु पर्यो। खुटिया भने त खासै मूल ठाउँ होइन भनेर उनले एउटा प्रोजेक्टै बनाइदिए। 5 वर्षको प्रोजेक्ट बनाएर त्यसको अफिसै बिपी नगरमा उद्घाटन गरे उनले, र त्यो प्रोजेक्ट चाहिँ हसनपुरको पिपल चौतारालाई 0 पोइन्ट बनाए। अब त्यो 0 पोइन्ट बनाएर पनि केही पनि विवाद होइन, कहीँ केही विवाद छैन। हेर्नुहोस्, त्यो उता खुटियाबाट बनाउँदै गरे पनि भयो भने यो पछि लास्टमा जोडे पनि भइहाल्यो नि। ल विवाद छ भने 0 पोइन्ट के अरे उसैलाई खुटियालाई बनाएर गरे पनि भइहाल्यो नि। यो नगरिदिएको मात्र हो। मैले भने नि दुनियाँमा अरू कुनै पनि कारण छैन, नेताहरूले काम नगर्दै मात्र हो। हवस्, आफ्नो चाहिँ जानकारी, आफ्नो अनुभव हामीलाई श्रोता माझसम्म पुर्याउने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद छ। धन्यवाद नारायणजी। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो प्रमोद पाठक, नागरिक अगुवा हुनुहुन्थ्यो। उहाँसँग मैले कुराकानी गरेँ। हामी खुटिया दिपाइल द्रुत मार्गको
बारेमा कुरा गरिराखेका छौँ र यो सडक मार्ग बनिसकेपछि जुन यसको चाहिँ लम्बाइ रहेको छ एकदमै अहिले जुन चालु हालतमा स्याउले हुँदै डडेलधुरा हुँदै जाने सडकभन्दा यो आधा जति चाहिँ फरक छ लम्बाइमा भन्ने कुरा छ र यो सडक बनिसकेपछि त्यो क्षेत्रसँग यो सडकसँग जोडिएका भूभागमा उत्पादन हुने कृषि र किसानहरूलाई के कस्तो चाहिँ फाइदा पुग्छ भनेर मैले कृषि निर्देशक दिपायलमा हुनुहुन्छ उहाँसँग मैले कुराकानी गर्नेछु। सुदूरपश्चिमाञ्चल कृषि निर्देशनालय दिपायलका निर्देशक एगराज जोशी सर हामीसँग जोडिनु भएको छ। एगराज सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्ते, तपाईहरु सबैलाई नमस्ते। तपाईलाई विशेष धन्यवाद छ। हजुर, यो खुटिया दिपायल जुन फास्ट ट्र्याक छ यो बनिसकेपछि त्यो क्षेत्र त्यो सडक क्षेत्र सञ्जालसँग जोडिएका आसपासका ठाउँहरूको कृषि उत्पादनले बजारीकरण पाउँछ भन्ने चाहिँ कुराहरू पनि राखिएको छ। यसले चाहिँ कृषि क्षेत्रमा त्यहाँको चाहिँ किसानहरूलाई कसरी सहयोग के कुरामा चाहिँ सहयोग पुर्याउने चाहिँ यहाँले चाहिँ अनुभव गर्नुभएको छ चाहिँ भनिदिन मैले अनुरोध गरेँ सर। अब यो जुन दिपायल खुटिया सडक छ यो सडकलाई भरसक्कै छिटो छरितो टप प्रायोरिटीमा राखेर गर्नुपर्छ। नम्बर 1, यसले गर्दाखेरि आवागमन सहज हुन्छ, ट्राफिक जामहरू हुँदैन र सजिलो हुन्छ। घटना दुर्घटना परिघटना जो देशमा चलिरहेछ त्यसलाई पनि मिनिमाइज गर्छ र यो स्पेसली धेरै छोटो बाटो छ र यसमा के हुन्छ त भन्दाखेरि जब सडकहरू यस्ता ठुला सडकहरू ठुला सदरमुकामसँग जोडिएर माथितिर लाग्छन्, पहाडतिर लाग्छन् र प्रशस्त मनज्ञ आम्दानी गर्न सक्छौँ हामीहरू। किन भन्दाखेरि एउटा त उपभोक्ताहरू धेरै अहिलेलाई पनि यो मधेसका जिल्लाहरूमा छन् र यहाँ प्रोसेसिङ इन्डस्ट्रीहरूको डेभलप हुन सक्छ, स्टोरेज इन्डस्ट्री हुन सक्छ भने पहाडको त्यो जुन सिंचाइको अभावमा रहेका थुप्रै जग्गाहरूलाई अधिकतम सदुपयोग गरी स्पेसली बेमौसमी तरकारीहरू जो मधेसको लागि अबका केही दिनमा मधेसमा तरकारीको उत्पादन मात्रा धेरै थोरै हुँदै जान्छ र पहाडका किसानहरूको दिन आएको र किन भन्दाखेरि तरकारीले पानी खान्छ, थोरै खान्छ र बर्सातमा नेचुरली पानीहरू झर्छ र हामीले यसलाई जतिसक्यो छिटो बनाउन सक्यौँ भने सडक सञ्जाल राम्रो भयो भने त्यहाँ ठुला तरकारीका फारमहरू, ठुला पशु विकासका फार्महरू, ठुला फलफुल फार्महरू गर्न सकिन्छ। अब गर्ने त किसानले हो, सरकारले त आफ्नो सक्दो सहयोग गर्ने हो, प्रविधि गर्ने हो, प्राविधिक दिने हो र यो सडकलाई मेरो विचारमा मान्छेलाई हिँड्नलाई पनि सजिलो हुन्छ। नम्बर 1 र त्यो म यहाँबाट करिब यो कृषि अनुसन्धान परिषदको लागि जग्गा हेर्ने क्रममा त्यो बाटोबाट मलाई लाग्छ त्यो माथि पिच गरिरहेको थियो, सिमेन्टेड पिच थियो र त्यो टपसम्म पुगेको थियो, चुरियाको मोटामोटी फेदी भन्दा अलि माथिसम्म र हाई पोटेन्सियल जोन देखेँ मैले। किन भन्दाखेरि जस्तै कि तपाईँको यो धनगढीदेखि बुढीतोला हुँदै जाने सडकमा अहिले तरकारीको विकास भएको छ। यो कृषिको सिद्धान्त हो कि यो अत्यधिक पेरिसेबल गुड्सहरू हुन्छ, केही चिजहरू हो त्यो भनेको चाँडै कुहिएर खेर जाने वस्तुहरू हुन्छ, त्यसले एउटा सुनिश्चित बजार पाउनु पर्दछ र त्यहाँ हामीले प्रशस्त मनज्ञ उत्पादन गरेर जो अहिले विषादी सहितको तरकारी भारतबाट आएर बाध्यतावश हामीले खानु परिरहेछ र हाम्रो जनशक्ति, हाम्रो मानव स्वास्थ्य एकदम यो कोभिड-19 त के त्यसको पनि धेरै ठुलो असर परिसकेको छ र पर्नेवाला पनि छ र ती किसानहरूलाई तिनको आर्थिक आयोजन बलियो बनाउन सकिन्छ। ठाउँमा लेकहरू फेला पर्लान्, त्यस्तो ठाउँमा रेनबो ट्राउट जस्ता माछा जो चिसो पानीमा हुने माछाहरूको उत्पादन गर्न सक्छौँ हामी। फलफुलका ठुला विकासहरू, फार्महरू हुन सक्छ। म यहाँलाई जानकारी गराउँछु, गढसेराबाट मलाई पटक 3-4 जना किसानहरूले 100 रोपनी 300 रोपनीमा हामी खेती गर्छु भन्छ। मैले उहाँहरूलाई उत्साह नै दिइरहेको छु, गर्नुहोस्, हामीले के गर्न सक्छौँ हामी गर्छौँ र गरे पनि छ, 1-2 जनाले गरिरह पनि छ, गर्ने क्रम पनि बढ्दैछ। अबको एउटा यो देशको तथ्याङ्कले पनि बोलिरहेछ र त्यसमा पनि सुदूरपश्चिमको तथ्याङ्क के बोल्छ भन्दाखेरि
यो प्रदेशमा 84% मानिसहरू अझै पनि कृषि पेसामा आबद्ध छन् र यत्रो विधि यहाँ धेरै कल कारखाना उद्योगहरू छैन र सबैभन्दा पहिला त मानवको स्वास्थ्य न स्वस्थ कृषि उपज आउनु पर्यो। स्वस्थ कृषि उपज आउनका लागि पहाडी भूमिलाई नै बढीभन्दा बढी सहयोग गर्न सक्छौँ। ठुला ठुला टनेलहरू, प्लास्टिक घरहरूमा संरक्षित कृषिहरू गर्न सकिन्छ र सडक जहाँ पनि चाहिन्छ सडक सञ्जाल हुनुपर्छ र यसलाई मैले पनि यो करिब 3-4 वर्षको मेरो अनुभव छ कैलालीमा आएर आफ्नो यो जागिरी खाने सिलसिलामा र अझ यसलाई कुन निकायले हो गर्ने र यसको पनि टाइम फ्रेम हुन्छ मेरो विचारमा। यो टाइम फ्रेममा यो चिजहरू गराउनुपर्छ किन एकातिर सरकारको लगानी लागिरहेको हुन्छ अर्कोतिर धेरै सुस्त गतिमा हुन्छ। यही धनगढीको सडकलाई पनि बहुत दुःख भयो मलाई जहाँसम्म लाग्छ। यो नेपालमै एउटा यो रोग छ कि यो धेरै ढिलो हुन्छ र यसर्थ यो ढिलाइ हुने कारण के हो? बजेटको अभाव हो कि सामग्रीको अभाव हो कि मनोबलको अभाव हो कि के हो? त्यो त अब सम्बन्धित निकायले ध्यान दिनुपर्छ र सडक बनाउँदाखेरि मेरो विचारमा थोरै बनाउने तर त्यो चाहिने दुर्घटना रहितको सडक बनाउने। तपाईँले यहाँबाट डडेलधुरा जानुहोस् कस्तो कस्तो भिरहरू लेकहरू छ त्यसको साइडमा बेरियरहरू राखिएको छैन। अरे कमसे कम त्यो त एउटा सम्बन्धित निकायको त ध्यान जानुपर्छ त्यसमा त यी कुराहरूलाई पनि जोडिनुपर्छ र कृषि मनग्य उत्पादन हुन्छ यसमा कोही शङ्कै छैन। तपाईँ जानुहोस् न अहिले सहजपुरमा जानुहोस्, खानी डाँडामा जानुहोस्, गैरामा जानुहोस्, घन्टेश्वरमा मैले देख्दै म 67 देखि अनवरत रूपमा यो प्रदेशमा कार्यरत छु आफ्नो क्षेत्रमा र कति बढेको छ कृषि र तपाईँको यहाँ अहिले हामी बगरमा लगाएका साना ख्याउटे र्याउले 20 आदिले टन्न पोषित तरकारीहरू हामी काँक्रो खाइरहेछौँ र पहाडमा हेर्नुहोस् त अहिले भक्तपुरे लोकल काँक्रोहरू तलक्क परेको काँक्रोहरू अहिले बजारमा फ्याट्टाफुट्टा आएको छ। यो कोभिडले गर्दाखेरि आउन सकेको छैन मार्केटको कारणले गर्दाखेरि। तर नेपाली उपज अहिले भर्खर मैले 2टा काँक्रो ल्याएर 50 रुपियाँ किलोको दरले भने मलाई त कन्फिडेन्स छ नि मेरो उपजमा। मेरो किसानहरूले के 20 आदि प्रयोग गर्छ, कति विधिमा गर्छ, के किसानहरूले गरिरहेको छ, नगरेको होइन। यसर्थ अब ती जमिनहरू छन् पानीको अभाव छ, सिँचाइ त हाम्रो कछुवा तालमै गएको छ यो पनि निश्चित हो र सरकारी आयोजनाबाटै सिँचाइहरू बनाउनुपर्छ। हरेक काम अब सरकारको आयोजनाबाट ठुला स्ट्रक्चरहरू डेभलप गरिनुपर्छ। यो सानो फ्याट्टाफुट्टा अनुदान दिने समितिहरू तयार पार्ने यो झन्झटिलो प्रोसेस छ, यसबाट काम हुँदैन, कर्मचारीको पनि हेडेक हुन्छ र काम गर्ने हो भने यसको एउटा स्ट्राटेजिक प्लान बनाइनुपर्छ र यसलाई जोड्नुपर्छ। अब के हुन्छ त यो सडक बनिसकेपछि कि तपाईँको सिधै बाजुरा, आछाम, डोटी जस्तो जिल्लाहरूका किसानहरू पनि आकर्षित हुन्छ। ठाउँ ठाउँमा कलेक्सन सेन्टरहरू इस्टाब्लिस हुन्छ, ठाउँ ठाउँमा प्रोसेसिङ इन्डस्ट्रीहरू सानो स्मल स्केलको हामी इस्टाब्लिस गर्न सक्छौँ। यसर्थ तपाईँहरूको मैले हल्का सुने, मलाई खुसी लाग्यो। सबै व्यक्तिहरूको पोजिटिभ सोचाइ छ र पोजिटिभली जानुपर्छ र यसलाई कृषि सडककै रूपमा रूपान्तरण गरे पनि हुन्छ, फास्ट ट्र्याकको रूपमा रूपान्तरण गरिन्छ। नामले भन्दा पनि त्यो पेरिफेरीको किसानहरूको 100% हो कि एउटा यो क्षेत्रको अर्थतन्त्र बलियो हुन्छ। हौ सर, यो चाहिँ कृषि क्षेत्र र किसानहरूले कसरी चाहिँ फाइदा लिन सक्छन् भन्ने कुरा चाहिँ उजागर गरिदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु सरलाई। हस्, तपाईँलाई पनि धन्यवाद, तपाईँको सम्पूर्ण टिमलाई धन्यवाद। विशेष गरी दिनेश क्षेत्रले बेला बेलामा घटिरहेको छ कृषि क्षेत्रको विकासको लागि यहाँहरू सबैलाई धन्यवाद। हवस् सर, हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कृषि निर्देशक यज्ञराज जोशी सर। यो चाहिँ सडक सञ्जाल भनेको हाम्रो लागि यो रक्त सञ्चार जस्तो यो धमनी सिराहरू रक्त नली जस्तै हो र त्यो चाहिँ त्यसमा चाहिँ रगत प्रवाह हुनको लागि सडक सञ्जाल राम्रोसँग विकसित हुनुपर्ने हुन्छ र त्यो भयो भने कृषि लगायत आय आर्जन, व्यापार व्यवसाय लगायतका पर्यटन पूर्वाधारको विकास गरी आय आर्जन गर्ने एउटा चाहिँ सुवर्ण अवसर व्यक्तिहरूले, नागरिकहरूले आफ्नै कर्मथलो, आफ्नै जन्मथलोमा प्राप्त गर्नेछन् र विदेश गइरहनु पर्ने स्थितिको अन्त्य गर्नको लागि पनि भौतिक पूर्वाधारका यी कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। तर सरकारले ध्यान दिन नसक्दाखेरि दशकौँपछि 20औं वर्ष पछाडि चाहिँ कामहरू भइराखेको हुन्छ, जसले गर्दाखेरि अरबौँको घाटा चाहिँ उतापट्टि चाहिँ भइराखेको स्थिति चाहिँ हुन्छ। यस्तो स्थिति आउन
हुनु हुँदैन। यसपछि हामी कुराकानी गर्न गइराखेका छौँ। सञ्जय पन्त सर हुनुहुन्छ, सञ्चारकर्मी पनि हुनुहुन्छ, उहाँ शिक्षक पनि हुनुहुन्छ र यो खुटिया बिपीनगर दिपाइल फास्ट ट्र्याकको बारेमा, त्यसपछि यो पिपल चौतरादेखि खुटियासम्मको 10 किलोमिटरको विषयमा बेला बखत चाहिँ उहाँले चाहिँ यो लेखिराख्नुहुन्छ, बोलिराख्नुहुन्छ र उहाँसँग चाहिँ यो सम्बन्धित नेताहरूले, मन्त्रीजीहरूले चाहिँ के भन्नुहुन्छ, कहिले बन्छ भन्ने कुरा चाहिँ गर्नुहुन्छ भनेर म सोध्नेछु। हामीसँग जोडिसक्नु भएको छ सञ्जय सर। सञ्जय सर, यहाँलाई नागरिक सभामा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद नारायणजी, धन्यवाद। हजुर, आराम हुनुहुन्छ सर? एकदम ठिकठाक छु। अब यो चाहिँ बिपीनगर खुटिया बिपीनगर दिपाइल सडकसँग यो हसनपुर स्याउली सडक खण्ड पनि जोडिन्छ। कसैले जोड्नुहुन्छ भन्नुहुन्छ, कसैले नजोड्दा यसको चाहिँ राम्रो हुन्थ्यो, अथवा जोडेर चाहिँ भविष्य चाहिँ खतरामा पर्यो, यो चाहिँ होल्डमा रह्यो भन्ने कुराहरू चाहिँ छ। तपाईँको विचारमा के लाग्छ, यो फास्ट ट्र्याकसँग जोडिनुहुन्छ पर्छ या पर्दैन? कसरी चाहिँ यो समग्र पिपल चौतरादेखिकै कुरा गरौँ, मानसरोवरलाई चाहिँ ताक्ने गरी विकास, सडक विकास हुनुपर्छ भनिँदै आएको छ, तर गति हेर्दाखेरि यो कहिले हुन्छ कहिले हुन्छ, निकै शास्ति भोगिराखेको स्थिति हो। नेताजीहरूले तपाईँसँगै कुराकानीमा तपाईँले अन्तर्वार्ता पनि लिनुहुन्छ र व्यक्तिगत चाहिँ भेटघाटमा पनि पक्कै कुरा गर्नुहुन्छ, किनभने फेसबुकमा लेख्ने के अरे मिडियामा चाहिँ प्रश्न गर्नेले भेट हुँदाखेरि केही नबोल्दैन भन्ने कुरा हुँदैन। के भन्नुहुन्छ यस क्षेत्रका नेताहरूले यी र यस्ता सडकका बारेमा, विकास निर्माणका बारेमा? नारायणजी, अब यसको पृष्ठभूमितर्फ जानुपर्छ। अब पहिला चाहिँ कृषि सडकको रूपमा यसलाई बनाउने प्रयास गरिएको थियो र ओटासिल प्रविधिबाट पिच पनि गरेको अवस्था हो। तर अब नियमअनुसार त बाहिरबाट माटो ल्याएर बाटोमा थप्नुपर्ने हुन्छ। त त्यो टाइममा हाम्रा निर्माण व्यवसायहरूले त्यही ठुल्ठुलो खाल्डो खनेर माटोको त्यो बाटोमा हालिसकेपछि कच्चा माटो भयो, त्यसमाथि पिच गरे, त्यो भत्क्यो। त्यसपछि त्यो अख्तियारमा पर्यो। अख्तियारमा परिसकेपछि फैसला भयो। फैसला भइसकेपछि अब त्यति बेला अब कर्मचारीहरूले नै देश चलाइरहेको अवस्था थियो। जब हाम्रो के अरे स्थानीय जनप्रतिनिधिहरू, हाम्रा प्रतिनिधिहरू आइसकेपछि धेरै कुराहरू भयो, धेरै पटक अनुगमन भयो। तर यो बाटो कस्तो देखियो भने के अरे यो पिपल चौतरादेखि 10 किलोमिटरको जुन यो बाटो छ, यो टोटली राजनीतिक आपसी खिचातानीको शिकार भएको अवस्था छ। म तपाईँलाई भनौँ, 76-77 को बजेटमा पनि के उल्लेख गरिएको थियो भनेपछि के अरे खुटिया, दिपाइल, चैनपुर, उरे भन्ने उल्लेख गरिएको थियो र अहिलेको 77 र 78 बजेटमा पनि त्यही कुराहरू दोहोऱ्याएको अवस्था छ। खुटिया, दिपाइल, चैनपुर र उरे भन्ने के अरे भनेको अवस्था छ। धनगढी कहीँ पनि त्यहाँ लेखेको अवस्था छैन। तर मैले धेरै पटक यहाँका मन्त्रीज्यूहरूसँग, यहाँका माननीयज्यूहरूसँग अन्तर्वार्ता लिएँ, कुरा गरेँ, व्यक्तिगत रूपमा भेटिसकेपछि हाम्रा यो प्रदेश सरकारका पठान मन्त्री, भौतिक पूर्वाधार मन्त्री पठान मन्त्रीज्यू हो, उहाँले थुप्रै पटक यहाँ अनुगमन पनि गरियो। अनुगमन गरिसकेपछि त्यो टाइममा तिहारको समय के अरे भन्दा अगाडि थियो, तिहारपछि लगत्तै हामी सुरु गर्छौँ भन्ने किसिमका कुराहरू भए। अब यहाँ समस्या के छ भने, एक थरी नेताहरूको भनाइ के छ भने 0 पोइन्ट चाहिँ नि च्याउलेमा राख्नुपर्छ भन्ने भनाइ छ। अनि यस क्षेत्रको माननीय नारद मुनि राणाजीको भनाइ के छ भने फास्ट ट्र्याकसँग यो धनगढीलाई जोड्नुपर्छ भने यो खिचातानीमा यो अवस्था चाहिँ सिर्जना भएको अवस्था हो। र अहिले पनि रातो किताबमा पार्ने नपार्ने कुराहरू त्यो एउटा बहसको विषय हुन सक्ला। तर अहिले पनि बजेटमा चाहिँ त्यही के अरे त्यो स्याउले, दिपाइल, के अरे चैनपुर र उरे भन्ने लेखेको अवस्था छ। र मैले नारद मुनि राणासँग सम्पर्क गर्ने बेलामा उहाँले भन्नु होइन, अब रातो किताबमा हामी पार्छौँ र अब आउने आर्थिक वर्षमा यो 77-78 को उसमा चाहिँ कम्प्लिटली बन्छ भन्ने किसिमका उहाँहरू कुरा गरिरहनु भएको अवस्था चाहिँ हो। अब यो बन्छ भन्दा आज 20-22 वर्षदेखि यो अल्पत्र परेको बाटो छ। हेर्नुहोस्, अब नगरपालिकाको चाहे गोदावरी नगरपालिकाको कुरा गर्नुहोस्, चाहे धनगढी महानगरपालिकाको कुरा गर्नुहोस्, कुना कन्दराका बाटाहरू सबै बनिसकेको अवस्था छ। अनि यो बाटो बनेको अवस्था छैन भन्दाखेरि यसमा कस्तो भने एकमत, नेताजीहरूको एकमत नभएर पनि यो भएको हो। तपाईँलाई एउटा म जानकारी गराउँ, मैले अहिले मन्त्री लेखराज भट्टज्यूसँग पनि मैले कुराकानी गरेको थिएँ। उहाँले भन्नुहुन्थ्यो मेरो सपनाको बाटो हो र यो बाटो बन्नुपर्छ, गएकै आर्थिक वर्षमा बन्छ भन्ने उहाँले पनि भन्नुभएको थियो। त्यो पनि हुन सकेन। अब जनताहरूले के भन्दैछन्, जे छ जुन अवस्थामा छ त्यस्तैमा बाटो बनाउनु पर्यो भन्ने किसिमको, या धनगढी महानगरपालिकाले जिम्मा दिनु पर्यो, गोदावरी नगरपालिकाले जिम्मा दिनु पर्यो, या प्रदेश सरकारलाई जिम्मा दिनु पर्यो। प्रदेश सरकारको मार्फतमा आएको बाटोलाई फेरि तानेर चाहिँ नि सङ्घमा लगेर गए।
अनि अहिले यो बाटो चाहिँ अल्पत्र परेको अवस्था नारायणजी र यसमा अब यो चाहिँ स्याउले अथवा खुटियालाई 0 किलोमिटर मान्ने हो। बिपी नगर यो खुटिया दिपायल फास्ट्यागको कुरा भनेपछि यो हसनपुर स्याउले मतलब यो खुटियासम्म 10 किलोमिटर छ। यसलाई त प्रदेश सरकारले पनि अगाडि बढाउन सक्छ। दुईटा स्थानीय तहको चाहिँ बिचमा आधा पर्छ होला, धनगढी उपमहानगरपालिका र गोदावरीको। यसलाई त प्रदेश सरकारले एउटा नमुनाको रूपमा यो सडकलाई बनाउन सक्ने स्थिति सम्भावना त रहन्छ। के भन्छ प्रदेश सरकारका मन्त्रीजीहरूले, के भन्नुहुन्छ? मन्त्रीज्यूले प्रधानमन्त्री एकदम चिन्तित हुनुहुन्छ। मुख्यमन्त्रीजीले पनि अनुगमन गर्नुभयो, धेरै पटक अनुगमन गर्नुभयो। मैले सबै यसको वस्तुस्थितिको बारेमा सम्पूर्ण जानकारी गराएँ। अनि प्रधानमन्त्रीजी के भन्दै हुनुहुन्थ्यो भने अब हाम्रो हातमा दिएको भए हामीलाई पनि सुन्दा एकदमै नराम्रो लागिरहेको अवस्था छ। अब हाम्रो हातमा के पनि छैन, हामीलाई दिए हामी बनाउँछौँ। तर यहाँ समस्या कस्तो भइदियो नि, 0 पोइन्ट कता राख्ने भन्ने कुरामा भयो। 0 पोइन्टमा नारदमुनि राणा, माननीय नारदमुनि राणा 0 पोइन्ट चाहिने ट्रिपल चौतरा यो समुदाय प्रहरी राख्नुपर्छ भन्नुहुन्छ। अनि डोटीका सांसदज्यूहरूले चाहिने के अरे 0 पोइन्ट चाहिँ स्याउलेमा राख्नु भन्नुहुन्छ। अब यहाँ स्थानीयवासी सुरुमा त हामीले के भन्छ, ठिक छ फास्ट्यागसँग जोडिनुपर्छ, फास्ट्यागसँग जोडिसकेपछि धनगढीको पनि भविष्य उज्जवल हुन्छ, फास्ट्याग यहीँबाट सुरु भयो भनेर यो माननीय नारदमुनि राणाको जुको सोच चाहिँ राम्रो हो। तर उहाँ एक्लै प्रयासले यो बाटो बन्छ जस्तो मलाई लाग्दैन। उहाँ घनीभूतले प्रयास गर्नुभएको छ, उहाँले एकदम लाग्नुभएको छ, तर उहाँ सकिरहनु भएको अवस्था चाहिँ छैन। अब अहिले पनि उहाँसँग कुरा हुँदाखेरि उहाँले के भन्नुहुन्थ्यो भने केही दिन त तपाईँहरू शान्त बस्नुहोस्, म चाहिँ त्यसलाई रातो किताबमा पारेर यो बाटो म बनाउन एकदम भरपूर प्रयास गरिरहेको छु र बाटो बन्छ पनि भन्दै हुनुहुन्थ्यो। अब यो कुराहरू हेर्दै गर्दाखेरि अब यहाँका स्थानीयवासीहरूको भनाइ के छ भने हिजो पनि हामी मिटिङ गरेका थियौँ, अब बाटो बन्द गर्नुपर्छ, जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र दिनुपर्छ भन्ने किसिमका कुराहरू स्थानीयवासीले पनि गर्दै थिए। स्थानीयवासी भनाइ के छ भने 0 पोइन्ट जता बनाए पनि जे बनाए पनि हामीलाई मतलब भएन, यो बाटो चाहिँ बनाइदिनु पर्यो। 10 किलोमिटर जसले नगरपालिकाले, स्थानीय तहको सरकारले गरोस्, प्रदेशले अथवा सङ्घीय सरकारले गरोस्, यो चाँडो चाहिँ बन्नुपर्छ भन्ने माग रहेको छ। त्यसका लागि अब चाहिँ लामो पर्खाइ गर्न नसकिने स्थितिमा त्यहाँको स्थानीयवासी रहेको अवस्थामा अब चाहिँ यो प्रदेश सरकारकै आगामी बजेटमा पर्ने कुराहरू पनि चाहिँ यहाँ सम्भावना कतिको देखिन्छ त? अब जबसम्म सङ्घीय सरकारले यो बाटोको स्वामित्व प्रदेश सरकारलाई फिर्ता गर्दैन, किन प्रदेश सरकारको उसमा स्वामित्वमा आइसकेको बाटोलाई सङ्घीय सरकारले लगेर लगिसकेपछि यो अल्पत्र पारेको प्रदेश सरकार तयारी अवस्थामा रहेको छ, धनगढी उपमहानगरपालिका तयारी अवस्थामा रहेको छ, गोदावरी नगरपालिका तयारी अवस्थामा रहेको छ। हामी बजेट दिएर पनि अरे 10 किलोमिटरको बाटो हो, तपाईँको 1 किलोमिटरको लागि 1 करोड रुपियाँ खर्च गर्ने भने 20 करोडले त यो 10 किलोमिटर बाटो बन्दैन, बन्छ नि, यो सहज रूपले बन्ने बाटो। भनेपछि यहाँनिर चाहिँ नि अब यो 0 किलोमिटर कहाँ बनाउने भन्ने कुरामा प्रेम आले र नारदमुनि राणाकै बिचमा चाहिँ कुरा नमिलेर यस्तो समस्या आएको हो भन्न मिल्छ त नि? यो कुरा कस्तो भनेपछि अब चाहिँ गएको वर्षमा त्यो किसिमको कुराहरू हामीले सुनेका थियौँ र अहिले के छ भने 0 यसलाई बनाउने भन्ने कुरा चाहिँ भन्दै गर्दाखेरि तर बजेटमा चाहिने के अरे स्याउले के अरे खुटिया के अरे दिपायल चैनपुर उरै भन्ने शब्दको प्रयोग गरेको हुनाले अब राष्ट्रिय किताबमा बजेट विनियोजन गर्ने बेलामा विनियोजन गरिसकेपछि अब बनाउने भन्ने कुरामा हामी धनगढीलाई पार्छौँ भन्ने कुरालाई त्यति विश्वासका साथ लिन सकिने अवस्था म देख्दिनँ। तर व्यक्तिगत रूपले कुरा गर्ने भने माननीय नारदमुनि राणाज्यूले भरपूर प्रयास चाहिँ गर्नुभएको छ र उहाँको नारदमुनि राणा बाहेक अन्यको वक्रदृष्टि परेको कारणले गर्दाखेरि प्रगति नभएको हो भन्ने कुराहरू पनि त आएको छ। अन्य भन्दाखेरि त्यसमा मन्त्रीजीहरू पनि पर्छन्। त्यो कुरा त हुनै नै भयो नि। अब मन्त्रीज्यूले बन्छ भन्नुहुन्छ, अब मन्त्रीज्यूहरूले माननीयज्यूहरूले धनगढी उपमहानगरपालिकाका मेयरले गोदावरी नगरका मेयरले भनेका कुराहरू पनि झुटा साबित हुन्छन्, बन्दैनन् भनेपछि मान्छेले शङ्का र आशंका त गर्न स्वाभाविक रूपले गर्ने हुन्, शङ्का त मान्छेले गर्ने नै हुन्। तर यो 10 किलोमिटर बाटोको लागि यत्रो खिचातानी जुन भइरहेको छ यो मैले पनि बुझ्न सकेको छैन। र यो खिचातानीको शिकार त यहाँको चाहिँ स्थानीय जनता भइराखेको छ, जसको चाहिँ त्यो धुलो धुवाँ हिलो चाहिँ खान के अरे चाहिँ अभिशप्त भएको छ। यो चाहिँ फेरि सङ्घर्ष गरिराख्दा सडक चाहिँ अवरुद्ध गरी रहँदाखेरि पनि यो सुनवाई नै नहुन सक्ने त्यत्रो चाहिँ त्यो चाहिँ हुनुपर्ने त अवस्था होइन। विकासका लागि त सहकार्य हो हुनुपर्ने, विकासका लागि द्वन्द्व त आवश्यक होइन नि। कस्तो राजनीति हो फेरि यो? अब नारायणजी तपाईँ सञ्चारकर्मी हुनुहुन्छ, तपाईँ नारदमुनि राणाज्यूसँग अन्तर्वार्ता लिनुहोस्, चाहे हाम्रा यहाँका एकदम जल्दा बढ्दा नेता आशाका भरोसाका केन्द्रबिन्दु मन्त्री लेखराज भट्टज्यूसँग कुरा गर्नुहोस्, उहाँहरूसँग कुरा गर्नुहोस्, धनगढी उपमहानगरपालिका मेयरसँग कुरा गर्नुहोस्, गोदावरी मेयर गर्नुहोस्,
उहाँहरूको कुरा सुन्दाखेरि यस्तो लाग्छ कि यो बाटो अब तुरन्तै बनिहाल्छ जस्तो लाग्छ कि एकदमै उहाँहरूको त्यस्तो तदारुकता चाहिँ देखिन्छ। तर व्यवहारमा त्यो किसिमको तदारुकता देखिन। अब धनगढी महानगरपालिकालाई गोदावरी नगरपालिकाले दोष दिनु भने कसरी दिनु उहाँहरूको हातमै छैन। प्रदेश सरकारले दोष दिनु कसरी दिनु उहाँहरूको हातमै छैन। अब सङ्घीय सरकारको अब के गर्न पाएको भने प्रदेश सरकारको बजेट के अरे बन्दैछ, भाषण हुनेवाला छ। त्यो हुनुभन्दा पहिला नै 0 पोइन्टको टुङ्गो लगाएर यदि यो 10 किलोमिटर मात्रै प्रदेश सरकारको मार्फतमा जिम्मा दिने हो भनेपछि प्रदेश सरकार, धनगढी महानगरपालिका र गोदावरी नगरपालिका मिलेर यो बाटो सहज रूपले बन्न सक्छ। त्यो त प्रदेश सरकारले पनि आफ्नो तहबाट प्रयास गरेर सङ्घीय सरकारसँग संवाद गरेर यो कुरालाई सम्झाइ बुझाइ गर्न सक्ने अथवा आफ्नो मातहतमा ल्याउन सक्ने सम्भावना त रहन्छ। त्यसको लागि प्रयास गरेको कुराहरू उहाँहरूले चाहिँ कतिको भनिराख्नु भएको हुन्छ? अब उहाँहरूले प्रयास चाहिँ गरिरहनु भएको छ। अब एउटा यसले दुईटा तरिकाबाट हेर्नुपर्छ जस्तो मलाई लाग्छ। माननीय नारद मुनि राणाजीले जो भन्नुहुन्छ 0 पोइन्ट यहाँ राखिसकेपछि यसको टार्मिङ, यसको चाहिँ महत्त्व फरक किसिमको हुन्छ। फास्ट ट्र्याक कहाँबाट गयो भन्ने किसिमको हुन्छ। त्यो एङ्गलले सोच्नु भने सही कुरो पनि हो। त्यो एङ्गलले सोच्ने हो भने फास्ट ट्र्याक अब कहाँबाट गयो धनगढीसँग जोडेर फास्ट ट्र्याक गयो भन्दाखेरि त्यो एकदम जायज पनि लाग्छ र आशा पनि हो, त्यो हुनुपर्छ, सही कुरा पनि हो। तर फास्ट ट्र्याकको नाममा यो बाटोलाई अल्पत्र पारिनु अब बर्खा आउँदैछ हेर्नु ठुल्ठुलो खाल्टा हुन्छ। तपाईँको जोनापुर, मजगाउँ, स्याउलेका विद्यार्थीहरू यहाँ धनगढीमा आएर पढ्न पाएका छैनन्। बिमारीहरू ल्याउन गाह्रो भएको छ। जब सबभन्दा चल्तीको बाटो चाहिने फेरि तपाईँको यो बाटो हो होइन। अब माननीय नारद मुनि राणाको अधिकतम प्रयास 0 पोइन्ट यहाँबाट भएर यहाँबाट चल्नुपर्छ भन्ने उहाँको आफ्नो प्रयास हो। अब सङ्घीय सरकारमा अन्य जुन बस्नु भएको छ उहाँहरूको सोच चाहिँ के हो भने 0 पोइन्ट चाहिँ स्यालेमा भइदिएपछि ढुक्कैका साथ हामी अगाडि बढाउँछौँ भन्ने किसिमका कुराहरू त्यो भइरहेको अवस्था चाहिँ हो। अब यो खिचातानी कहाँसम्म पुग्छ, कसरी जान्छ, के हुन्छ, कुराकानी मिल्छ मिल्दैन। अब यो त्यही त 0 पोइन्ट स्याउले भयो भनेपछि त यो सडक खण्ड जुन 10 किलोमिटरको स्वामित्व त प्रदेश सरकारले लिन सक्ने अवस्था रहन्छ नि फेरि। सहजै यो त अहिले पनि बजेट बन्दैछ नि त। तब त्यो बाटो तपाईँहरूको जिम्मामा भयो भने सङ्घीय सरकारले भनिदियो भने प्रदेश सरकार बनाउँछ, नबनाउने कुरै होइन। तर कस्तो प्रदेश सरकार स्थानीय सरकारको हात खुट्टा बाँधिदिने अनि आफू पनि नबनाउने अनि अल्पत्र पारेर राखेर छोडिरहेको अवस्था चाहिँ हो। अब खास कुरा के भने कसले स्वामित्व लिने कि यो बाटो कसले बनायो, कसको पहलमा बन्यो भन्ने स्वामित्व लिनुको एउटा प्रतिस्पर्धा हो जस्तो पनि लाग्छ मलाई। नेताहरूको प्रतिस्पर्धामा अब नागरिकहरूले कहिलेसम्म शास्ति भोग्ने भन्ने गणतन्त्र काल आइसक्यो। अब नागरिकका लागि सबै कुरा गर्छौँ भन्ने, तर आफ्नो चाहिँ नाम अगाडि राख्नको लागि प्रयास त भित्रभित्रै हुँदाखेरि यसरी चाहिँ यो त देखिने गरी चाहिँ भयो, नदेखिने गरी यस्ता चाहिँ हरकतहरू त धेरै हुँदो रहेछन्। अब विश्वास कसको गर्ने भन्ने फेरि नागरिकहरूको चाहिँ अविश्वास पैदा भयो भने त फेरि राजनीति गर्नेहरूलाई नै समस्या हुन्छ नि फेरि। यो कुरा किन बुझ्दैन होला? हजुर, एउटा कुरा के लाग्छ भने समग्र सुदूरपश्चिमको अवस्थालाई हेर्नुहुन्छ भनेपछि यहाँबाट जति पनि हाम्रा नेताजीहरू हुनुभयो, मन्त्री हुनुभयो, मलाई लाग्छ यो सवालमा उहाँहरूको कुरा पनि केन्द्रमा सुनिँदैन जस्तो लाग्छ। हेर्नुहोस् अहिलेको यस्तो वातावरण हेर्दाखेरि सुन्दाखेरि उहाँहरू पनि निरह हुनुहुन्छ। यद्यपि कोही मन्त्री भएर बस्नुभएको छ, कोही माननीय भएर बस्नुभएको छ, उहाँहरूको कुराहरू सुनिँदैन। त्यो सुनिँदैन भन्ने कुरा त तपाईँको कपी पेस्ट गरेको के अरे विगत वर्षको कुरा त हो नि होइन। कपी पेस्ट गर्ने, बजेट छुट्याएको छु भन्ने अनि कार्यान्वयन गर्न नसक्ने। भने चाहिँ सुदूरका जल्दा बल्दा नेताहरूको आवाज पनि सिंहदरबारभित्र गयो भने मलिन भएर चाहिँ मसिनो भएर चाहिँ नसुन्न सक्ने हुँदो रहेछ। नै त्यो एक्ज्याक्टली मैले भने नि, हामीले जनप्रतिनिधि हामीले निर्वाचित गरेर पठाएका हाम्रा आशा भरोसा केन्द्रका व्यक्तित्वहरूको आवाज सुनिँदैन भने एउटा सर्वसाधारण जनताको आवाज के सुनिन्छ तपाईँ सहजै अनुमान गर्न सक्नुहुन्छ। योभन्दा पहिला के हो तपाईँले सानो जानकारी, योभन्दा पहिला के भनेपछि फेरि सुरुङ बनाउने भन्ने कुरा गर्नुभयो। मैले के भनेपछि तपाईँ सुरुङ बनाऊ अनि 4 लेन बनाउने भन्ने, मैले भने 4 लेन तपाईँ 6 लेन जति भन्नुहोस्। त्यो मेरो भनाइ के भने अहिलेको लागि तत्काललाई यो बाटो बनाउनुहोस्, तराई क्षेत्र हो, यसलाई चौडा बनाउनु जति बेला पनि सकियो। जब सुरुङ बन्छ, जब ताक्लाकोटमा बाटो पुग्छ त्यसले चौडा बनाउला भन्दाखेरि त्यो टाइममा उहाँहरू कन्भिन्स चाहिँ हुनुभयो। कन्भिन्स अलियो ल ठिकै छ नि त भने हिँड्ने लायकको बाटो त बनाउनुहोस् कमसेकम। त्यो पनि बनाउन सक्ने अवस्थामा हुनु न, जब कि 20-25 करोड छुट्याएपछि यो बाटो बन्नेवाला छ। तर यसको लागि पनि उहाँहरूको आवाज नसुनिनु, उहाँहरू बोल्न नसक्नु, उहाँले काम गर्न नसक्नु, हुन्छ भन्नु, आश्वासन मात्रै दिनु होइन। यतिसम्म भनेको हो नि त। तयार पछि चाहिँ टेन्डर हुन्छ, टेन्डर भएपछि अब अहिलेको अवस्थामा के यो डिपिआर अध्ययन भएर मन्त्रालय त्यो के अरे मन्त्रालयमा फाइल छ र यो लकडाउन भन्दा पहिला चाहिँ टेन्डर गर्ने कुरा पनि भएको छ।
अहिले कुरा गऱ्यौँ भने लकडाउनको कारणले गर्दाखेरि टेन्डर हुन सकेन भन्ने किसिमको उहाँले जानकारी दिनुहुन्छ। यो फेरि जिरोमा गएर झऱ्यो के, फेरि नयाँ उसबाट चाहिँ जानुपर्ने स्थिति चाहिँ देखियो। सञ्जय सर, यो चाहिँ यो समय दिनुभयो कुराकानी गर्नको लागि। हामी कार्यक्रमको अन्तमा छौँ, अन्तमा केही भन्न चाहनुहुन्छ भने मैले अनुरोध गरेँ यहाँलाई। म अन्तमा के भन्न चाहन्छु भने हाम्रो आवाजलाई सङ्घमा अथवा प्रदेश सरकारमा मुखरित गर्ने जो व्यक्तित्वहरू हुनुहुन्छ, उहाँले सुदूरपश्चिमको सवालमा न कि के अरे यो 10 किलोमिटर कुराको बाटो कुरा मात्रै होइन, सुदूरपश्चिमको सवालमा उहाँले स्ट्यान्ड लिन सक्नुपर्छ। किनभने उहाँलाई हामीहरूले जिताएर पठाएको हो, तर उहाँले जुन ढङ्गले बोल्न सकिरहनु भएको छैन अथवा उहाँहरूलाई जुन ढङ्गले कुरा गर्नुहुन्छ त्यो कुराको सुनवाई हुन सकेको छैन भने सुदूरपश्चिम जनताहरूको सुनवाई कसरी हुन सक्छ? हाम्रो पहुँच अझ पनि सङ्घीय सरकारमा नभएको जस्तो जुन देखिएको छ, यो कुरालाई यथाशीघ्र उहाँहरूले चिर्नुपर्छ, अगाडि बढ्नुपर्छ, भएका बाटोघाटो बढाउनुपर्छ र जहाँसम्म खुटिया सडक खण्डको जुन बाटो छ यो प्रदेश सरकारलाई दिन सक्यो भने प्रदेश सरकार स्थानीय सरकार मिलेर सहज रूपले बनाउन सक्छन् जस्तो मलाई लाग्छ। यदि त्यो पनि होइन, दिन मिल्दैन भनेपछि यथाशीघ्र यो 77-78 को जुन यो बजेट के अरे वक्तव्यमा चाहिँ नि धनगढी भने पनि त्यसमा किताबमा लेखेको अवस्था चाहिँ छैन। त्यहाँ के अरे खुटिया दिपायल चैनपुर उरे मात्रै लेखेको अवस्था छ र यसको लागि 20 लाख जति 20 करोड जति अथवा 20-25 करोड बजेट विनियोजन गराएर यथाशीघ्र यसको कामलाई अगाडि बढाउन सक्नुभयो भने मात्रै जनताहरूले सापासी दिनुहुनेछ, नत्र भविष्यले नै बताउनेछ कि यसको परिणाम उहाँहरूले के पाउनुहुन्छ भनेर। हवस् सर, समय दिनुभयो, यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद नारायणजी, एकदमै धन्यवाद समय दिनुभयो र यो हाम्रो यो 10 किलोमिटर खुटिया सडक खण्डको बारेमा जनमानसमा कुरा राख्ने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु र रेडियो दिनेश सिंहलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुर, आदरणीय श्रोता, नागरिकहरूका इच्छा अपेक्षाहरू र योजना परियोजनाहरू सडक लगायतका विभिन्न पूर्वाधारहरू पुरा हुन् भन्ने कुरामा सबै नेताहरूको समान दृष्टिकोण, समान चाहिँ पहल हुनुपर्ने हुन्छ। तर विकास निर्माण गर्ने र श्रेय लिने, विकास निर्माण नगरिकनै काम नगरिकनै श्रेय कसले लिने भन्ने कुराको होडबाजी हुँदा भयो भने त्यसले चाहिँ नतिजा ननिक्लिने कुरा यहाँनिर चाहिँ यो दिपायल, यो बिपीनगर खुटिया द्रुत मार्गले पनि बताएको छ र हसनपुर स्याउले सडक खण्डको चाहिँ विकास नहुनु अथवा त्यसमा काम नहुनुका पछाडि पनि कसले श्रेय लिने भन्ने कुरामा होडबाजी भएको कारणले गर्दाखेरि नतिजा नदेखिराखेको छ भन्ने जुन स्थानीयहरूको आरोप छ, यो आरोपलाई अझ लामो समयसम्म खेप्ने साहस चाहिँ अब नेताहरूले, जनप्रतिनिधिहरूले गर्नु हुँदैन। उपयुक्त निकास उपयुक्त समयमा निकालेर विकासको गतिलाई अवरुद्ध गर्ने काम जुनसुकै बाहना पनि कसैले पनि गर्न हुन्न भन्ने कुरा राख्दै आजको बसाइबाट प्रविधिमा साथ दिनुहुने आरडीजी नवीनजीलाई धन्यवाद दिँदै हामीलाई कुराकानी गर्नको लागि समय उपलब्ध गराउनुहुने दिनेश राज भण्डारी, कुबेश साई, प्रमोद पाठक, एकराज जोशी, सञ्जय पन्त सबैजनालाई, पाँचैजनालाई धन्यवाद दिँदै हामीलाई सुनिदिनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु।